welcome to the youtube live of intrans nepal here i am for, for the discussion of the phylum platyalmintes nimatalmintes anilida and the mollusca before starting the class i want to inform some news about our intrans nepal institution its test series and its text course उही हेभ बिन लन्चिङ टु कोर्सेस फर सिई सिई टेस्ट सिरिज एन्ड द सिई फुल कोर्स सिई टेस्ट सिरिज के हो सिई फुल कोर्स के हो भन्दाखेरि सिई टेस्ट सिरिज चाहिँ इन्टायरली बेस्ट अन सिई सिलेबस सिई सिलेबसमा इन्टायरली बेस्ट भएर एक्सपर्ट टिमहरूबाट फिफ्टीवटा क्वेसनहरू क्रिएट गरिन्छ जुन एक्स फिफ्टी क्वेसन चाहिँ हजुरहरूको लागि डेली प्र्याक्टिसको लागि एभाइलेबल हुन्छ तपाईँहरूले डेली जुन आफूलाई हुने टाइममा त्यो टाइममा चाहिँ डेली प्र्याक्टिस गरेर आफ्नो प्र्याक्टिसिङ स्किल चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ आफ्नो प्र्याक्टिसिङ एबिलिटीलाई इन्क्रिज गर्न सक्नुहुन्छ आफ्नो प्र्याक्टिसिङ स्किललाई गर्न सक्नुहुन्छ र हरेक टेस्ट सिरिज पछाडि तपाईँहरूले त्यो टेस्ट सिरिजहरूको भिडियो सोल्युसनहरू पनि हामीबाट प्रोभाइड हुनेछ अब बेनिफिट के हो त भन्दाखेरि डेली फिफ्टी क्वेसन गर्दाखेरि हजुरहरूको एबिलिटी बढ्छ अनि यो कोइसन जुन हामीले टेस्ट सिरिजमा प्रोभाइड गरेको क्वेसन छ त्यो म्याक्सिमम् रिपोर्टेड रिपिटेड भएको छ इन इक्जामहरूमा इक्जामहरूमा म्याक्सिमम् रिपिटेड भएको छ र तपाईँहरूलाई यो एकदमै हेल्पफुल हुन्छ त्यही भएर इन्ट्रान्स नेपालको टेस्ट सिरिजहरू चाहिँ जोइन गर्दा हजुरहरूको लागि राम्रो हुन्छ त्यसपछि छ टिसिई फुल कोर्स सिई फुल कोर्स के हो भन्दाखेरि मिनिमम स्टुडेन्टहरूलाई राखेर वान टु वान इन्ट्रेक्सन गरेर हजुरहरूलाई चाहिँ फुल सिई कोर्सहरूको चाहिँ कोर्स चाहिँ कम्प्लिट गराइन्छ जुनमा चाहिँ रेकर्डेड भिडियो अफ इच क्लास सबै क्लासको हजुरहरूलाई रेकर्डेड भिडियो पनि प्रोभाइड गरिन्छ त्यही भएर हजुरहरूले यो सिई फुल कोर्स पनि जोइन गर्दै गर्नु र सिई टेस्ट सिरिज पनि प्र्याक्टिस गर्दै गर्नु होला यो अब चाहिँ म अस्ति लाइभ जुन डिस्टर्बेन्स आएको थियो त्यो लाइभलाई हल्का रिपिट गर्दै म अब फेरि नयाँ क्वेसनहरूमा डिस्कसन गर्न चाहन्छु डाइजेनेटिक फ्ल्याटवर्म भनेर क्वेसन थियो वान नम्बरमा डाइजेनेटिक फ्ल्याटवर्म के हो भन्दाखेरि प्लानेरिया हुक्वाम लिभर फ्लु अल अफ दिज अप्सनमा के हुन्छ त प्लानेरिया त फ्ल्याटवर्म हो तर यो डाइजेनेटिक होइन यो फ्री लिभिङ हो त्यही भएर अप्सन ए होइन त्यस्तै गरी हुम त राउन्डवर्ममा पर्छ यो फ्ल्याटवर्ममा पर्दैन त्यही कारणले गर्दाखेरि हुक्वाम पनि होइन अब फ्लानेरिया पनि होइन हुकुम पनि होइन भनेपछि अप्सन डी अल अफ दिस त त्यसै नै काटियो अब बाँकी रह्यो अप्सन सी लिभर फ्ल्युग डाइजेनेटिक भनेको एउटा मात्रै होस्टमा नभइकन दुईवटा होस्टमा रहनेलाई भन्छ डाइजेनेटिक लिभर फ्लुगको प्राइमेरी होस्ट सिप हो भने सेकेन्डरी होस्ट स्नेल हो त्यही भएर डाइजेनेटिक प्लेटफर्म के हो त लिभर फ्ल्युग द प्राइमेरी होस्ट अफ लिभर फ्लुग भर्खरै भने प्राइमेरी होस्ट अफ लिभर फ्लुग के हुनु त सिप यास्याच इपी सिप यहाँनिर मिस्टेक रहेछ स्पेलिङ प्राइमेरी होस्ट अफ लिभर फ्लुक इज सिप त्यसपछि क्वेसन नम्बर थ्री लेट्स सिफ्ट टु द क्वेसन नम्बर थ्री क्वेसन नम्बर थ्रीमा भनेको छ विच विल सो द अल्टरनेसन अफ जेनरेसन एन्ड अल्टरनेसन अफ होस्ट यो क्वेसनले अल्टरनेसन अफ जेनरेसन अल्टरनेसन अफ होस्ट कुन चाहिँ अर्गानिजमले सो गर्छ भनेर सोधेको छ यसको हुन्छ अप्सन ए फेसियोला हेपाटिका फेसियोला हेपाटिका इज द द्याट अर्गानिजम विच सो द अल्टरनेसन अफ जेनरेसन एन्ड अल्टरनेसन अफ होस्ट अल्टरनेसन अफ जे होस्ट सो गर्नुको लागि त एसक्यारिससँग त एस्क्यारिससँग त ओन्ली एउटा होस्टमा मात्रै डिपेन्ड हुन्छ त्यही भएर यसमा अल्टरनेसन अफ होस्टको त कुरै आएन हामीलाई थाहा छ फ्यासिओला हेपाटिकामा मल्टिपल जेनरेसनहरू जस्तो लार्भल स्टेजहरू पनि मल्टिपल हुन्छ त्यही भएर यिनीहरूमा से अल्टरनेसन अफ जेनेरेसन पनि यिनीहरूमा प्रेजेन्ट हुन्छ त्यसपछि जाउ क्वेसन नम्बर फोर स्टेज अफ लाइफ हिस्ट्री इन द लिभर फ्लिक विच इन्फेक्ट द प्राइमेरी होस्ट प्राइमेरी होस्टले केलाई एफेक्ट गर्छ त अप्सन एमा प्राइमेरी होस्टलाई केले एफेक्ट गर्छ त कुन चाहिँ लार्वल स्टेजले एफेक्ट गर्छ त एमा छ मिरासिडियम बीमा छ मेटासर्केरिया सीमा छ रेडिया भने अप्सन डीमा छ स्पोरोसिस्ट अनि प्राइमेरी होस्टलाई एफेक्ट गर्ने कुन हो त मेटा सर्केरिया प्राइम मेटा सर्केरियाले चाहिँ प्राइमेरी होस्टलाई एफेक्ट गरिरहेको हुन्छ भने मिरासिडियमले चाहिँ सेकेन्डरी होस्ट अथवा स्नेललाई एफेक्ट गरेको हुन्छ लिभर फ्लुकको सेकेन्ड मिरासिडियम लार्वाले चाहिँ सेकेन्डरी होस्टलाई एफेक्ट गरेको हुन्छ त्यस्तै गरी अप्सन क्वेसन नम्बर फिफ्ट त फाइभ कोइसन नम्बर फाइभ क्वेसन नम्बर फाइभमा के सोधेको छ त जस्ट फोको जस्तै प्राइमेरी होस्टलाई गरेको छ भने फाइभमा के सोधेको छ इन्टरमिडिएट होस्टलाई केले गर्छ भनेर सोधेको छ कोइसन नम्बर फाइभमा क्वेसन नम्बर फाइभको हेर भर्खर माथि भनेको थिएँ प्राइमेरी होस्टलाई मेटा सर्केरियाले गर्छ भने सेकेन्डरी होस्टलाई गर्छ मिरासिडियम अप्सन डी इज द राइट आन्सर फर क्वेसन नम्बर फाइभ त्यसपछि अब अर्को सिफ्ट द कोइसन नम्बर सिक्स आई हेभ बिन भेरी फास्ट टु दिस कोइसन बिकज आई हेभ अलरेडी सेड अलरेडी डिस्कस दिस कोइसन इन द प्रिभियस लाइफ बट ड्यु टू द सम टेक्निकल प्रब्लम द्याट लाइफ वाज नट स्मुथ सो आइएम अगेन रिपिटिङ दिस क्वेसन नम्बर सिक्स क्वेसन नम्बर सिक्समा हेर विच वान इज नट द लार्बल स्टेज अफ फ्यासिओला फ्यासिओलाको लार्बल स्टेज कुन होइन भनेर सोधेको छ फ्यासिओलाको लागि मैले पहिलाको लाइनमा पनि भनेको थिएँ पहिलाको लाइनमा के थियो त एउटा निमोनिस भनेको थिएँ मिस रेसेमी एमआइएस मिस आरए सिई एम इ रेसेमी मिस रेसेमी मिस रेसेमी भनेको एमआईबाट के हुन्छ त मिरासिडियम भने यासबाट स्पोरोसिस्ट आरईबाट रेडिया सिईबाट सर्केरिया भने एमईबाट मेटा सर्केरिया मिस रेसेमी भनेर लार्बल स्टेज अफ फ्यासिओला भनेको थिएँ अब यहाँ हेर सर्केरिया नि दिएको छ मिरासिडियम नि दिएको छ रेडिया नि दिएको छ तर यो सिस्टी सर्कस सिस्टी सर्कस त हामीले त्यो जुन मिस रेसेमी भन्ने निमोनिक्समा त मिस रेसेमीमा त छैन सिस्टी सर्कसको नाम त भनेपछि यो चाहिँ सिस्टी सर्कस इज नट द लार्बल स्टेज अफ फ्यासिओला त्यसपछि क्वेसन से नम्बर सेभेनमा हेर सकर्स इन ट्यापवर्म हेल्प इन सकर्सले के को लागि हेल्प गर्छ त ए छ लोकोमोसन बी छ एट्याचमेन्ट सीमा छ सकिङ नरिसमेन्ट र डीमा छ क्लिनिङ द म्युको साफ होस्ट क्लिनिङ द म्युको साफ होस्ट होइन किनभने यिनीहरू होस्टको भित्र उसमा बस्छ होस्टमा बसेर होस्टबाट न्युट्रिसन लिने काम गर्छ तर होस्टको म्युकसालाई क्लिन गर्ने काम चाहिँ गर्दैन सकिङ नरिसमेन्ट इज द राइट एन्सर यिनीहरू होस्टको भित्र बस्छ सकर्सको काम के हो त नरिसमेन्ट जुन हाम्रोबाट प्री डाइजेस्टेड फुड्सहरू चाहिँ आफ्नो जेनरल बडी सर्फेसमा सकर्सको थ्रु सकर्सबाट चाहिँ यिनीहरूले सक गरेर टेपोमले डाइजेस्टेड फुड चाहिँ न्युट्रिसन चाहिँ आफूले लिक्छ कोइसन नम्बर नाइन वि फेसियोला कोइसन नम्बर एट सरी फेसियोला कजेस एमा छ लिभर रोड बीमा छ जन्डिस सीमा छ हेपाटाइटिस भने डीमा छ अल अफ अलब्दिज क्वेसन च्याटमा एन्सर कम लेख्दाखेरि चाहिँ क्वेसन नम्बर सहित लेख्यौँ भने मलाई कुनको एन्सर तिमीहरूले दिइराखेको छौ त्यो बुझ्न सजिलो हुन्छ त्यही भएर कोइसन नम्बर सहित एन्सर लेख डी मात्रै भनेर चाहिँ मैले कुन नम्बरको भनिराखेको त्यो चाहिँ थाहा हुँदैन है फ्यासियोला कजेज फ्यासियोला कजेस लिभर रोड जन्डिस हेपाटाइटिस र अलब्दिज मध्ये के हो त एन्सर लिभर रोड फ्यासियोलाले के कज गर्छ त लिभर रोड कुन चाहिँ अप्सनमा छ अप्सन ए त्यही भएर कोइसन नम्बर एटको लागि राइट एन्सर हो लिभर रोट फेसियोला कजेस लिभर रोट अब हेर कोइसन नम्बर नाइन अघि पनि भनेको क्वेसन फेरि यहाँ पनि रिपिट भयो जुन म्याट म्याट क्वेसनको स्टाइलमा छ अहिले सिईमा कमन इन्ट्रान्स इक्जाममा म्याट क्वेसनहरू पनि सोध्छ त त्यही म्याट क्वेसनको उसमा यो कोइसन पनि त्यसरी नै डिजाइन गरेको छ यसमा के भनेको छ त यसमा लार्वल स्टेज अफ लिभर फ्ल्युक दिएको छ तर त्यो चाहिँ एउटा सिक्वेन्समा छैन जुन चाहिँ हामीले त्यो एउटा सिक्वेन्समा प्रोपर रिभोल्युसनरी सिक्वेन्समा हामीले क्रिएट गर्नु पऱ्यो र प्रोपर रिभोल्युसनरी सिक्वेन्समा क्रिएट गरेर हामीले यहाँनिर दिएको मध्ये कुन चाहिँ राइट छ चा त्यो भन्नु पऱ्यो हामीलाई थाहा छ निमोनिस के हो त भर्खर यहाँ पनि लेखेको छु मिस रेसेमी मिस रेसेमी मि एमआईबाट मिरासिडियम आरीबाट यासबाट स्पोरोसिस्ट आरीबाट रेडिया सिईबाट सर्केरिया र एमईबाट मेटा सर्केरिया एमआईबाट मिरासिडियम भने छ एमआईबाट मिरासिडियम थ्रीमा छ सुरुमा थ्री भएको त सबै छ सबै नै अब हामीले एउटा कुनै पनि यसमा इलिमिनेट गर्न सकेनौँ त्यसपछि छ यासबाट स्पोरोसिस्ट थ्री पछि फाइभ थ्री पछि फाइभ आउनु पऱ्यो थ्री पछि फाइभ आएको अप्सन चाहिँ यो छैन चा भने चाहिँ अप्सन डी इनकरेक्ट हो यो काटियो त्यसपछि आरइ थ्री फाइभ फोर थ्री फाइभ फोरवाला अप्सन अब दुईवटा छ थ्री फाइभ फोरवाला अप्सन ए र सीमा छ बी पनि काटियो बी र डी काटियो अब अप्सन ए र सी मध्ये एउटा राइट एन्सर हो भने अब अर्को के छ त आरिपट्टि सिई सर्केरिया सर्केरिया कतिमा 1 मा हा थ्री फाइभ फोर वाला अप्सन कहाँ त अप्सन सीमा हा थ्री फाइभ अप्सन थ्री फाइभ फोर वानवाला अप्सन सीमा हा त्यही भएर क्वेशन नम्बर 9 को करेक्ट आन्सर हुन्छ सी थ्री फाइभ फोर वानवाला अप्सन कुनमा छ त अप्सन सीमा हा त्यही भएर करेक्ट एन्सर हुन्छ सी क्वेसन नम्बर टेनको गएर एनारोबिक रेस्पिरेसन इज लाइक्ली टु अकर इन भनेको छ एनारोबिक रेस्पिरेसन इज लाइक्ली टु अकर इन के हुन्छ त एनारोबिक रेस्पिरेसन कस्तोमा अकर हुन्छ त जुन हाम्रो ह्युमन बडीभित्र प्रेजेन्ट हुन्छ जसले चाहिँ इजिली अक्सिजन एभाइलेबल छैन अक्सिजनको बिना नै रेस्पिरेसन गरिराखेको छ जस् त्यस्तो हो टेपवर्म किनभने टेपवर्म त हाम्रो ह्युमन बडीकै इन्जेस्टाइनभित्र प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ एस अक्सिजनको इजिली एक्सेसेबल छैन त्यसले त्यही ते भएर एनारोबिक रेस्पिरेसन गर्छ एनारोबिक रेस्पिरेसन इज लाइटली टु अकर इन टेपवर्म जुन चाहिँ अप्सन डीमा दिएको छ त्यही भएर कोइसन नम्बर टेनको हुन्छ अप्सन डी इज द राइट आन्सर अब सिफ्ट टु द कोइसन नम्बर इलेभेन इलेभेनमा के भनेको छ कपुलेसन इन टेनिया अकर बिट्विन टेनियामा पपुलेसन के हुन्छ केमा हुन्छ त दुईवटा टेनियाको बिच दुईवटा प्रोग्लोटाइटिडको बिच मेल एन्ड फिमेल टेनियाको बिच र टु म्याच्योर प्रोग्लोटिडको बिच के सरी टु म्याच्योर प्रोग्लोटिड अफ डिफ्रेन्ट स्पेसिस डिफ्रेन्ट स्पेसिसको दुईवटा म्याच्योर प्रोग्लोटिड कुन हो त एन्सर एन्सर हो अप्सन नम्बर अप्सन बी टु प्रोग्लोटिड टु प्रोग्लोटिडमा चाहिँ कोपुलेसन हुन्छ टेनियामा टे पपुलेसन इन टेनिया अकर बिट्विन टु प्रोग्लोटिड क्वेसन नम्बर इलेभेनको राइट एन्सर हुन्छ अप्सन बी त्यसपछि अब आउँ क्वेसन नम्बर टुवेल्भमा क्वेसन नम्बर टुवेल्भमा भनेको छ इन्फेक्सन अफ टेनिया टु सेकेन्डरी होस्ट अकर एज टेनियाले सेकेन्डरी होस्ट से टेनियाको सेकेन्डरी होस्ट के हो त प्राइमेरी होस्ट के हो त्यो पहिला बुझ्नु पऱ्यो टेनियाको प्राइमेरी होस्ट हामी ह्युमन हो भने टेनिया सोलियमको सेकेन्डरी होस्ट के हो त पी हो टेनियाको पनि डिफ्रेन्ट स्पेसिस हुन्छ टेनिया स्याजिनाटा भनेको छ भने त्यो बिफ टेपोम हो भने टेनिया सोलियमको हो भने पिग इज द सेकेन्डरी होस्ट अब हामीलाई यहाँ सोधेको छ सेकेन्डरी होस्ट के हो त के हुन्छ त एन्सर अप्सन एमा छ एग बीमा छ मोरुला सीमा छ अन्कोस्फियर भने अप्सन डीमा छ सिस्टी सर्कस अब के हुन्छ त सेकेन्डरी होस्टले अन्कोस्फियर लार्भा लिक्छ अनि त्यो सेकेन्डरी होस्टको भित्र बडीमा नै त्यो अन्कोस्फियर लार्वा हेक्जाक्यान्ड लार्वामा चेन्ज हुन्छ र फेरि त्यो एक्जाकेन्ट लार्वा के हुन्छ त सिस्टी सर्कस लार्वामा चेन्ज हुन्छ र सिस्टी सर्कस लार्वा के गर्छ त त्यही होस्टको सेकेन्डरी होस्ट पिगको मसलमा गएर मैले यहाँनिर पिगमा टेनिया सेजिन टेनिया सोलियमको कुरा गरिरहेको छु पिगको कुरा गरिरहेको छु सिस्टी सर्कस लार्वा के गर्छ त पिगको मसलमा गएर बस्छ मसलमा त्यो सेब्र लेयरसम्म बस्छ अनि त्यही त्यो सिस्टी सर्कस लार्वा इन्फेक्टेड भएको पोर्क मिट मिम पिकको मासु खायो भने चाहिँ ह्युमन पनि फेरि इन्फेक्टेड हुन्छ टेनिया सोलियमबाट त्यही भएर इन् पहिला सुरु पिक केबाट इन्फेक्टेड भयो त पिक पहिला हन्मोस्फियरबाट भयो के बडीमा हेक्जा ग्यान्ड लार्वा चेन्ज भयो अनि फेरि फेर के बडीमा सिस्टि सर्कस लार्वामा चेन्ज भयो सिस्टी सर्कस लार्वा चाहिँ अनि अहिले क्वेसनले प्राइमेरी होस्ट केले गर्दा एफेक्ट हुन्छ भनेर सोधेको भए सिस्टी सर्कस हुन्थ्यो किनभने ह्युमनले त पिकको मसलमा भएको सिस्टी सर्कस लार्वा भएको पिग पिकहरूको मसल मासु खाइराखेको छ सिस्टी सर्कस सिस्टी <laughs> लार्वा प्रिजेन्ट भएको त्यही भएर सिस्टी सर्कस लार्वा लार्वाले चाहिँ प्राइमेरी होस्ट ह्युमनलाई एफेक्ट गर्छ भने सेकेन्डरी होस्टलाई केले एफेक्ट गर्छ त ओन्कोस्फियरले टुवेल्भको राइट एन्सर सी अनि अर्को हेर ओन्कोस्फियर लार्बल स्टेज अकर्सिन ओन्कोस्फियर लार्बल स्टेज केमा अकर हुन्छ त एमा छ एसक्यारिस बीमा छ टेनिया सीमा छ प्लानेरिया भने अप्सन डीमा छ फ्यासिओला अब भर्खरै हामीले ओन्कोस्फियर लार्वा के को हो भनेर पढ्यौँ त टेनियाको यो कोइसनको लागि केही कन्फ्युजन छैन कोइसन नम्बर थर्टिनको बी इज द राइट एन्सर त्यसपछि कोइसन नम्बर फोर्टिनमा हेर सिस्टी सर्कस इन पिक मसल रिमेन भियाबल फर भर्खर भनेको सिस्टी सर्कस लार्वा जुन हेक्जाकान दार्वा सिस्टी सर्कसमा चेन्ज हुन्छ अनि सिस्टी सर्कस लार्वा चाहिँ गएर उसमा गएर बस बस्छ के अरे पिकको मसलमा गएर बस्छ पिकको मसलमा कति समयसम्म बस्छ भनेर यो कोइसनले सोधेको अघि भनेको सेभरल इयरसम्म बस्न सक्छ त्यो सेब्रलियरसम्म बसेर इन्फेक्टेड पोर्क चाहिँ हुन्छ नि इन्फेक्टेड पोर्क ह्युमनले खायो भने त्यो इन्फेक्टेड पोर्कलाई मिजली पर्क पनि भन्छ एमइएएसएलवाई मिजली पर्क त्यो इन्फेक्टेड पोर्क ह्युमनले खायो भने ह्युमन पनि टेनियासे टेनियासिसबाट एफेक्ट हुन्छ टेनियासिस हुन्छ ह्युमनलाई पनि टेनियासिस भनेको डिजिज कज बाई टेनिया र सर्कस इन पिङ मसल कति समय बस्छ त सेभरल इयर अब हेर क्वेसन नम्बर फिफ्टिन भर्खरै अर्को मैले सबै क्वेसनको लागि लिङ्क गरेर पढाइरहेको छु एउटा क्वेसनमा अर्को एन्सर अर्को क्वेसनको एन्सरहरू पनि आइरहेको छ वेन सिस्टी सर्कस आर प्रेजेन्ट इन पोर्क इट इज कल्ड एज हियाटेड सिस्ट बीमा छ मिजली पोर्क सीमा छ सिस्टी सर्कोसिस र डीमा छ अलब दिप एबोभ सिस्टी सर्कस लार्वा चाहिँ जुन पिकको मसलमा गएर बसेर जुन ह्युमनले खान्छ त्यो इन्फेक्टेड पोर्कलाई के भन्छ भनेको भर्खर भर्खर भनेको हो मिजली पर्क त्यो इन्फेक्टेड ला मिटले चाहिँ जुन इन्फेक्टेड मिटलाई के भन्छ त मिजली पर्क भन्छ त्यही भएर कोइसन नम्बर फिफ्टिनको हुन्छ अप्सन बी फिफ्टिनको राइट एन्सर हुन्छ अप्सन बी त्यसपछि कोइसन नम्बर सिक्सटिनमा हेर विच अफ दि फलोइङ हेज नो एलिमेन्ट्री क्यानल हामीलाई थाहा छ एलिमेन्ट्री क्यानल त्यसलाई चाहिँदैन जसले चाहिँ पहिले प्री डाइजेस्टेड फुड डाइजेसन भइसकेको फुड लिङ्क छ त्यसलाई चाहिँ एलिमेन्ट्री क्यानलको जरुरत छैन अनि हामीलाई त्यो पनि थाहा छ कि जुन हामीले प्लाटी हालमिन त्यसमा त्यो एउटा ग्रुप थियो जुनमा चाहिँ एलिमेन्ट्री क्यानलको जरुरत थिएन हामीले एलिमेन्ट्री प्लाटी प्ल्याटिएलमेन्ट त्यसलाई तिनवटा क्लासेसमा डिभाइड छ एउटा छ टर्बुलेरिया अर्को छ ट्रिमेटोडा भने अर्को थियो सिस्टोडा हामीलाई थाहा छ सिस्टोडामा चाहिँ एलिमेन्ट्री क्यानल अथवा डाइजेस्टिभ सिस्टम डेभलप हुँदैन किनभने तिनीहरू सबै इन्डो इन्डोप्यारासाइट हुन् इन्डोप्यारासाइट भनेको यो कुनै पनि होस्टको बडी भित्र रहन्छन् होस्टको बडी भित्र रहन्छन् भनेपछि तिनीहरूले होस्टको बडी भिबाट नै यिनीहरूले प्रि उ होस्टले डाइजेस्ट गरिसकेको फुड आफूहरूले चाहिँ एड्जर्ब गर्ने काम गर्छन् यिनीहरूले एब्जर्भ गर्ने काम गर्छन् भनेपछि यिनीहरूलाई एलिमेन्ट्री क्यानलको जरुरत छैन अब हामीलाई थाहा सिस्टोडाको के करौल्णी करौल्णी था। था। के थियो त इक्जाम्पल सिस्टोडाको इक्जाम्पल थियो टेनिया सोलियम टेनिया स्याजिनाटा इक्नोकोकस ग्रानुलोस अब हामीलाई अप्सनमा हेर्नु पऱ्यो यिनीहरू कहाँ कहाँ छ भनेर टेनिया टेनिया एन्ड लिभर फ्लुक लिभर फ्लुक त हामीलाई थाहा छ ट्रिमेटोडामा पर्छ लिभर फ्लुक ट्रिमेटोडामा पर्छ लिभर फ्ल्युक ट्रिमाटोडामा ट्रिमाटोडामा पर्छ भनेपछि तिनीहरूमा त एलिमेन्ट्री क्यानल डेभलप छ तिनीहरूमा एलिमेन्ट्री क्यानल डेभलप छ भने अप्सन ए होइन त्यसपछि अप्सन बीमा छ टेनिया एन्ड इक्नोकोकस एन्ड इक्नोकोकस केमा पर्छ त सिस्टोडामा पर्छ टेनिया र इक्नोकोकस सिस्टोडामा पर्छ भनेपछि तिनीहरू टेनिया र इक्नोकोकस सिस्टोडामा पर्छ सिस्टोडामा एलिमेन्ट्री क्यानल हुँदैन त्यही भएर कोइसन नम्बर सिक्सटिनको राइट एन्सर हो अप्सन बी टेनियास एन्ड इक्नोकोकसमा चाहिँ एलिमेन्ट्री क्यानल प्रेजेन्ट हुँदैन त्यसपछि कोइसन नम्बर सेभेन्टिनमा जाऊ अल फ्ल्याट वर्म डिफर फ्रम अल राउन्ड वर्म इन मा फ्ल्याटोममा भएको तर राउन्ड नोममा प्रेजेन्ट नभएको के हो भनेर सोधेको छ फ्ल्याटोममा प्रेजेन्ट भएको तर राउन्ड नोममा प्रेजेन्ट नभएको के हो त अप्सन एमा छ सोलिड मेसोडम अप्सन पीमा छ ट्रिप्लोप्लास्टिक बडी अप्सन सीमा छ बायोल्याट्रल सिमेट्री र अप्सन डीमा छ मेटामर्फोसिस इन द लाइफ हिस्ट्री फ्ल्याटोममा के हुन्छ त सोलिड मेजोडम हुन्छ भने राउन्डोममा के हुन्छ त मै मेजोडम चाहिँ स्प्लिट भएर पाउचेजहरू बनाएर ब्लास्टोसिओल बनाएको हुन्छ ब्लास्टोसियल बनाएको हुन्छ भनेपछि यिनीहरू राउन्डओममा चाहिँ मेजोडम चाहिँ सोलिड हुँदैन फ्ल्याटोममा हो सोलिड हुने त्यही भएर अप्सन ए इज द राइट एन्सर त्यही पनि अरू हेरौँ ट्रिप्लो प्लास्टिक बडी प्लाटोममा पनि ट्रिप्लो प्लास्टिक बढी हुन्छ राउन्डोममा पनि ट्रिप्लो प्लास्टिक बढी हुन्छ हामीलाई त के चाहियो यिनीहरूको के गर्दा डिफ्रेन्स छ भनेर डिफरेन्स खोज्ने हो यहाँ त सिमिलारिटी ट्रिप्लो प्लास्टिक बढी त दुइटैमा सिमिलर भयो भनेपछि त ट्रिप्लो प्लास्टिक बढी होइन बायोलाट्रल सिमेट्री पनि होइन मेटामोर्फोसिस पनि होइन राइट एन्सर के हो त अप्सन ए सोलिड मेजोडम किनभने प्लाटोममा सोलिड हुन्छ मेजोडम स्प्लिट गर्दैन सिलम फर्म गर्दैन भने क्वेसन नम्बर सेभेन्टिनको अल रा राउन्डोममा के हुन्छ त राउन्डोममा चाहिँ मेजोडम चाहिँ स्प्लिट भएर मेजोडम चाहिँ पाउचहरू जुन पोका पोका टाइपको पाउच फर्म गरेर ब्लास्टोसियोल बनाउँछ ब्लास्टोसियोल त्यही भएर राउन्डोमलाई के भन्छ त सिउडोसिलोमेट अथवा ब्लास्टोसिलोमेट पनि भन्छ अब जाऊ क्वेसन नम्बर एटिनमा नेम द क्यारेक्टर अफ द फाइलम एसके हालमिन्थेस विच डिफ्रेन्सिएट इट फ्रम द अदर किङडम एनिमेलिया नेम द क्यारेक्टर अफ फाइलम एसके हालमिन्थेस विच डिफ्रेन्सिएट इट फ्रम द अदर किङडम एनिमेलियामा अप्सन एमा छ सिउडोसुलम बीमा छ बायोट्रल सिमेट्री अप्सन डी सीमा छ पारासाइटिक मोड र अप्सन डीमा छ राउन्ड इन सेप एमा के छ सिउडो सिलोमेट सिउडो सिलोमेट भनेपछि त सिउडो सिलोमेट भर्खर माथि भनेको राउन्डोम अथवा एसके हेल्मेन्ट त्यसको क्यारेक्टरिस्टिक फिचर हो यिनीहरूमा मेजोडम स्प्लिट हुँदैन त्यस्तै गरी अप्सन बीमा छ बायोट्रल सिमेट्री अप्सन बीमा छ बायोट्रल सिमेट्री बायोट्रल सिमेट्री भनेपछि बायोट्रेल सिमेटी त सबैमा हुन्छ यसले डिफ्रेन्सिएट गर्ने भएन प्यारासाइटिक मोड पनि अरू अरूमा पनि प्रेजेन्ट हुन्छ राउन्डिङ राउन्डिङ सेप पनि होइन त्यही भएर कोइसन नम्बर एटिनको लागि हुन्छ अप्सन ए तपाईँहरूले च्याटमा एन्सर लेख्दाखेरि चाहिँ अप्स क्वेसन नम्बर सहित एन्सर लेख्नु होला किनभने कुनको एन्सर कुन भनिराखेको हामीले चाहिँ बुझ्न गाह्रो हुन्छ त्यही भएर अप्सन डी ए लेखिराख्नु भएको छ त्यसलाई चाहिँ कोइसन सहित लेखिदिनु होला र यस्तै कोइसनहरू प्र्याक्टिस गर्नको लागि इन्ट्रान्स नेपाल पेज फेसबुक पनि फलो गर्नु त्यसमा अनि तपाईँहरूले फर्दर टेस्ट सिरिज र टेस्ट टेस्ट टेस्टको टेस्ट सिरिजहरू दिनदिनै प्र्याक्टिस गर्न सक्नुहुन्छ र क्वेसन नम्बर नाइन्टिनमा हेर वान अफ दि फलोइङ क्यारेक्टरिस्टिक्स इज नट फाउन्ड इन निमाटोड हामीलाई थाहा छ निमाटोड मात्रै नि, निमाटोड त्यो एउटा फाइलम हो जुनमा चाहिँ युनिसेक्सुअल युनिसेक्सुअल अर्गानिजम प्रिजेन्ट छन् हामीलाई निमाटोडहरूमा के हुन्छ त युनिसेक्सुअल एन्ड मात्रै प्रिजेन्ट हुन्छन् त्यही भएर अप्सन एमा छ हर्माप्रोडिटिजम हर्माप्रोडिटिजम बीमा छ इलोङ्गेटेड बडी सीमा छ सेल कन्सिस्टेन्सी भने अप्सन डीमा छ सिउडोस्युल विच अफ द फलोइङ क्यारेक्टर इज नट फाउन्ड इन निमाटोट निमाट्रोटमा नपाइने भनेर सोधेको छ सिउडोस्युलम त हुन्छ यिनीहरूमा इलोङ्गेटेड बडी पनि हुन्छ सेल कन्सिस्टेन्सी पनि हुन्छ तर हर्मोप्रोडिटिजम हुँदैन किनभने यिनीहरू एउटा युनिसेक्सुअल फाइलम हो निमाटोड इज द युनिसेक्सुअल फाइलम हर्मोफ्लोरिटिजम भनेको मेल एन्ड फिमेल छ सेक्स हर्ग्यान आर प्रेजेन्ट इन द सिङ सिङ वान सिङ्गल बडी सिङ्गल बडीमा मेल र फिमेल प्रेजेन्ट छ भने त्यसलाई के भन्छ हर्माफ्लोरिटिजम तर एस एस्क्यारिस एसक, अथवा निमाटोड अथवा एस्केहाल्मिन्टेस निमाथलमिन्टेस जे नाम भने पनि यिनीहरूको फाइलममा ऊ प्रेजेन्ट हुँदैन मेल र फिमेल छुट्टा छुट्टै हुन्छ त्यही भएर हर्माफ्लोरिजम इज नट द क्यारेक्टरिस्टिक्स फाउन्ड इन निमाटोड अर्को छ फिमेल एस्क्यारिस फिमेल एस्क्यारिस इज आइडेन्टिफाइड अन द बेसिक अफ ए छ क्लोइकल अपार्च कमन क्लोइकल अपार्चर बीमा छ स्ट्रेट पोस्टेरियर इन्ड सीमा छ प्रेजेन्स अफ प्रिएनल एन्ड द पोस्ट एनल प्यापिलाई भने अप्सन डीमा छ प्रेजेन्स अफ टु स्पिक्युल्स इन पोस्टेरियर इन्ड फिमेल एस्क्यारिसलाई अब मेल एस्क्यारिसबाट कसरी छुट्ट्याउने भनेर सोधेको छ फिमेललाई कसरी छुट्ट्याउने त फिमेलहरूको लागि र मेलको लागि छुट्टाउने तिनवटा पोइन्ट थियो एउटा फिमेलको बडी ठुलो हुन्छ लार्ज हुन्छ मेलको भन्दा अर्को फिमेलको पोस्टेरियर इन्ड चाहिँ स्ट्रेट हुन्छ मेलको कर्भड हुन्छ पोस्टेरियर इन्ड एन्टेरियर होइन है अक्वेसनमा यहीले नै झुकाउँछ पोस्टेरियर कि एन्टेरियर भनेर पोस्टेरियर इन्ड चाहिँ स्ट्रेट छ मेलको पोस्टेरियर इन्ड चाहिँ कर्भड छ त्यस्तै गरी अर्को के हो त भन्दाखेरि अर्को यिनीहरूको डिफरेन्स भनेको चाहिँ एनल स्टाइल एनल स्टाइल इज प्रेजेन्ट इन ओन्ली मेल भने एनल सर्काइ इज प्रेजेन्ट इन बोथ मेल एन्ड फिमेल एनल सर्काइ के हो त एकौस्टिक अर्ग्यान हियरिङको लागि एनल सर्काइ हुन्छ एनल सर्काइ बोथ मेल एन्ड फिमेल एस्केरिसमा प्रिजेन्ट हुन्छ भने मेल चाहिँ केमा हुन्छ मेलमा मेलमा मात्रै प्रेजेन्ट हुने के हो त एनल स्टाइल अप्सनमा हेर कि एनल स्टाइल र एनल सर्काइको कुरा हुन्छ कि स्टेरियर र पोस्ट स्ट्रेट र पोस्ट स्ट्रेट पोस्टेरियन र कर्ब पोस्टेरिरियनको कुरा हुन्छ यहाँनिर के दिएको छ स्ट्रेट पोस्टेरियर इन फिमेलमा स्ट्रेट पोस्टेरियर इन हुन्छ मेलमा कर्बड इन हुन्छ कर्बड पोस्टेरियर इन त्यही भएर ट्वेन्टीको हुन्छ अप्सन बी अनि क्वेसन नम्बर ट्वेन्टी वानमा हेर हाउ क्यान मेल एन्ड क्या, फिमेल एस क्यारिज बी आइडेन्टिफाइड भर्खर भनेको पोस्टियर इन्ड अफ फिमेल इज स्ट्रेट भने पोस्टियर इन्ड अफ मेल इज कर्ड त्यही भएर क्वेसन नम्बर ट्वेन्टी वानको हुन्छ अप्सन सी ट्वेन्टी वानको करेक्ट एन्सर हो अप्सन सी पोस्टरेड इन्ड अफ मेल इज कर्ड यहाँ अप्सनमा माथि क्वेसन पढ्ने बित्तिकै हामीलाई के लाग्छ मेलको कर्ड दिएको छ फिमेलको स्ट्रेट दिएको छ यो राइट एन्सर हो जस्तो लाग्छ तर अरू कोही अप्सन पनि हेर अरू अप्सनमा पनि फोकस गर यहाँ एन्टेरियर इन्डफ मेल भनेको छ भने यहाँ के भनेको छ पोस्टेरियर इन्ड भर्खर भनेको क्वेसनले यसरी झुकाउने हो पोस्टेरियर इन्ड मेल इज कर्भ भने वाइल्ड द्याट अफ फिमेल इज स्ट्रेट हामीले पोस्टेरियर इन्ड हेर्ने हो एन्टेरिय रिन्ड होइन त्यही भएर अप्सन ए रङ हो भने अप्सन सी इज द राइट एन्सर फर द कोइसन नम्बर ट्वेन्टी वान लेट्स मुभ टु द कोइसन नम्बर ट्वेन्टी टू एस्क्रेटरी सिस्टम अफ एस्केरिस इज अ सेफ्ड लाइक एस्क्रेटरी सिस्टम अफ एस्केरिस कस्तो हुन्छ त अप्सन एमा छ याच सेफ्ट अप्सन बीमा छ आई आइसेप्ट अप्सन सीमा छ याम सेफ्ट भने अप्सन डीमा छ एन एनसेप्ट एसक्रेटरी सिस्टम कस्तो हुन्छ त रेनेट एसकेर एस्क्रेटरी सिस्टम अफ एसकेरिसलाई रेनेट सेल पनि भन्छ तर त्यो कुन सेपमा हुन्छ याच सेफ्टमा अप्सन एमा दिएको छ याच त्यही भएर क्वेसन नम्बर ट्वेन्टी टूको हुन्छ अप्सन ए एसक्यारिस इज बाइसेक्सुअल बिमा छ युनिसेक्सुअल सीमा छ होस्ट र डीमा छ मराइन हामीले भनेको एसक्यारिस केमा पर्छ त निमाटोड अथवा निमाथालमिन्थेस अथवा एसक्यालमिन्थेस जे नाम भने पनि त्यो निमाथालमिन्थेस फाइलममा पर्छ त्यो कस्तो फाइलम हो त युनिसेक्सुअल फाइलम हो त्यही भएर एसक्यारिस के हुन्छ त युनिसेक्सुअल हुन्छ मेल र फिमेल छुट्टा छुट्टै हुन्छ मेल एसक्यारिस र फिमेल एसकेरिसको कुरा गऱ्यौँ त्यही भएर क्वेसन नम्बर ट्वेन्टी थ्रीको अप्सन बी इज द राइट आन्सर अब हेर कोइसन नम्बर ट्वेन्टी फोर कोइसन नम्बर ट्वेन्टी फोरमा भनेको छ सेक्सुअल डाइमोरफिजम इज डिस्टिङ्ट इन एस्केरिस बिकज अफ भनेको छ सेक्सुअल ए अर्को एउटा पोइन्ट मैले अघि छुट्टाएको मेल र फिमेल छुट्ट्याउनुको लागि मेल र फिमेल छुट्याउनको लागि अर्को एउटा के छ त पेनियल सेटाई पेनियल सेटाई चाहिँ मेलमा प्रेजेन्ट हुन्छ भने फिमेलमा एब्सेन्ट हुन्छ पेनियल सेटाइ इज प्रिजेन्ट ओन्ली इन द मेल एसक्यारिस भने पेनियल सेटा इज एब्सेन्ट इन द फिमेल एसक्यारिस अब क्वेसनले के भनेको छ सेक्सुअल डाइमोरफिजम भनेको मेल र फिमेललाई छुट्टाउने तरिका हो मेल र फिमेललाई डिस्टिङ गर्न कसरी सकिन्छ त हामीले यदि तिनीहरूसँग पेनल सेटाइ छ कि है पहिला चेक गर्ने पेनल सेटाइ छ भने त्यो मेल यदि छैन भने त्यो फिमेल त्यही भएर कोइसन नम्बर ट्वेन्टी फोरको हुन्छ अप्सन सी क्व ट्वेन्टी फोरको हुन्छ अप्सन सी साजिल घिमिरे अप्सको एन्सर लेख्दाखेरि चाहिँ क्वेसन सहित लेख त्यही भएर कोइसन लेखेपछि कुन क्वेसनको तिमीले एन्सर दिँदैछौ त्यो थाहा हुन्छ त्यसपछि हेर कोइसन नम्बर ट्वेन्टी फाइभ मेल एन्ड फिमेल एस्क्यारिज रेस्पेक्टिभली हेभ मेल एसकेरि मेल र फिमेल एसकेरिजमा के के हुन्छ त वान टु टेस्ट इज टु ओभेरी वान टेस्ट इज वान ओभेरी र वान टेस्ट इज टु ओभेरी कति के हुन्छ भनेर सोधेको छ मेल एस्केरिजमा के हुन्छ फिमेल एसक्यारिजमा के हुन्छ त वान टेस्ट इज एन्ड टु ओभेरी वान टेस्टिज एन्ड टु ओबेरी आर प्रेजेन्ट इन द मेल मेल एन्ड फिमेल एसकेरिज वान टेस्ट हुन्छ भने पेयर अफ ओभेरी अथवा टु ओभेरी इज प्रेजेन्ट क्वेसन नम्बर ट्वेन्टी फाइभको हुन्छ अप्सन सी अब क्वेसन नम्बर ट्वेन्टी सिक्सको छ हामीलाई थाहा छ हेक्जाकान्त लार्वा भर्खरै पढेको हेक्जाकान्त लार्वा के को, को हो त टेनियाको हो हामीले भनेको थियौँ अन्कोस्फियर लार्वा पिगले पिगले कन्ज्युम गर्छ पिगले त्यो कन्ज्युम गर्दाखेरि एक्जाक्यान्थ लार्वामा चेन्ज हुन्छ अनि फेरि सिस्टी सर्कस लार्वामा चेन्ज हुन्छ भनेको थिएँ त्यही भएर अप्सन एबिसी इज द रङ एन्सर र अप्सन डी इज द राइट right एन्सर फर द कोइसन नम्बर ट्वेन्टी सिक्स किनभने एक्जाक्यान्थ अन्कोस्फियर र सिस्टी सर्कस इज द लार्वा अफ टे टेपोम टेपोममा एक्जाक्यान्थ र एक् अन्कोस्फियर र सिस्टी सर्कस लार्बा हुन्छ टेपोमको भने रेप्डिटी फर्म लार्बा इज द लार्बा अफ एस्क्यारिस ट्वेन्टी सिक्सको हुन्छ अप्सन डी त्यसपछि त्यसपछिसन नम्बर ट्वेन्टी सेभेन हेर सेकेन्ड माउल्टिङ अफ एस्क्यारिस लार्वा अकरिङ सेकेन्ड माउल्टिङ अफ एस्केरिस लार्वा केमा अकर हुन्छ त एमा छ लङ्स अफ दिस्ट बीमा छ ब्लड भेसर अफ दि वर्स्ट सीमा छ इन्टेस्टाइन अफ दि वोस्ट भने अप्सन टीमा छ सोइलमा हामीलाई थाहा छ एसक्यारिसको फर्स्ट मोल्टिङ सोइलमा हुन्छ सेकेन्ड र थर्ड चाहिँ लङ्ग्समा हुन्छ भने र फोर्थ मल्टिङ चाहिँ इन्टेस्टाइनमा हुन्छ टोटल माउल्टिङ इन एस्क्यारिस इज फोर एसक्यारिजमा फोर टाइम माउल्टिङ हुन्छ फर्स्ट माउल्टिङ सोइलमा हुन्छ सेकेन्ड र थर्ड लङ्समा हुन्छ भने थर्ड माउल्टिङ चाहिँ इन्टेस्टाइनमा हुन्छ सेकेन्ड अनि कोइसनले के सोधेको छ सेकेन्ड माउल्टिङ केमा हुन्छ भनेको छ अब अप्सनमा हेर लङ्ग्स अफ होस्ट भर्खरै भनेको फर्स्ट सोइलमा सेकेन्ड र थर्ड लङ्समा भने फोर्थ चाहिँ के हुन्छ इन्टेस्टाइनमा कोइसनले सेकेन्ड माउल्टिङ सोधेको छ त्यही भएर कोइसन नम्बर ट्वेन्टी सेभेनको लागि लङ्ग्स अफ होस्ट इज द राइट एन्सर विच इज इन द अप्सन ए अब क्वेसन नम्बर ट्वेन्टी एटमा हेरच वाट इज द नेम अफ द जर्नी अन्डर टेकन बाई द लार्वा अफ एसक्यारिस फ्रम लङ्स टु ब्रेन अप्सनहरू देखिएको छैन म यसको लागि अप्सन तिमीहरूलाई भनिदिन्छु व्विच इज द नेम अफ द जर्नी टेकन बाई द लार्वा अफ द एसक्यारिस फ्रम द लङ टु ब्रेन लङ टु ब्रेनको लागि एउटा हाफ प्राइमेरी माइग्रेसन अर्को छ सेकेन्डरी माइग्रेसन अर्को अप्सन सीमा छ एभेरेन्ट माइग्रेसन एबिइआरआरएन टी एभेरेन्ट माइग्रेसन भने अप्सन डीमा के छ अल अफ दिज वाट इज द नेम अफ दि जर्नी अन्डरटेकन बाई द लार्बा अफ द एसक्यारिस फ्रम द लङ्स टु ब्रेन लङ्सदेखि ब्रेनमा जानु माइग्रेसनलाई के भन्छ भनेर सोधेको छ त्यसलाई भन्छ एभेरेन्ट माइग्रेसन एभेरेन्ट माइग्रेसन अप्सन एमा प्राइमेरी बीमा सेकेन्डरी र सीमा एभेरेन्ट माइग्रेसन थियो ट्वेन्टी एटको हुन्छ सी ट्वेन्टी एटको सी भनेर सम्झिनुभन्दा पनि एभेरेन्ट माइग्रेसन माइग्रेसन फ्रम लङ्स टु ब्रेन यिनीहरू लङ्स टु इन्टेस्टाइन नभइकन इन्टेस्टाइन टु लङ्स लङ्स टु इन्टेस्टाइन नभइकन यिनीहरू ब्रेनतिर गएको छ यिनीहरूको प्राइमेरी र सेकेन्डरी रुट फलो नगरेर यिनीहरू ब्रेनतिर अथवा कुनै पनि बडी अर्गानतिर लङ्स टु इन्टेस्टाइन बाहेक अरू कुनै पनि अर्गानतिर गएको छ भने त्यस्तो जोड्नेलाई के भन्छ त एबेरेन्ट माइग्रेसन भन्छ त्यही भएर ट्वेन्टी एटको हुन्छ एबेरेन्ट माइग्रेसन ट्वेन्टी एटको अप्सन भन्नुभन्दा पनि तिमीहरूले क्वेसन यसको अप्सनको साइड डाइरेक्ट एन्सरै सुनिराख एबेरेन्ट माइग्रेसन एबिइआरआरए एन्टी एबेरेन्ट माइग्रेसन क्वेसन नम्बर ट्वेन्टी नाइनमा हेर हाउ मेनी टाइम डज एस्क्यारिस अन्डर गो माउल्टिङ इनसाइड द बडी होस्ट बडी अफ होस्ट ड्युरिङ डेभलपमेन्ट दिस इज अ ट्रिकी क्वेसन चा, ला चा यो चाहिँ तिमीहरूलाई इक्जाममा ट्रिकी क्वेसन झुकाउनको लागि बनाएको कोइसन छ कोइसन देख्ने बित्तिकै हामीलाई के लाग्छ त अप्सन बी भर्खर मैले भनेको थिएँ एसक्यारिसमा फोर टाइम माउल्टिङ हुन्छ भनेर कोइसन नम्बर ट्वेन्टी नाइनको हेर धेरैले लगाउने मिस्टेक गर्ने भनेको यो अप्सन फो बीमा लगाउँछ फोमा लगाउँछ क्वेसन राम्रोसँग पढ क्वेसनले के सोधेको छ त हाउ मेनी टाइम डज आइसकेरिज अन्डर ग माउल्टिङ इन्साइड द बडी अफ होस्ट क्वेसनले के सोधेको होस्टको बडीभित्र कतिचोटि माउल्टिङ हुन्छ भनेर सोधेको छ हामीलाई त टोटल माउल्टिङ कतिचोटि हुन्छ भनेर सोधेको छैन कि बडी अफ होस्ट भित्र कति हुन्छ भनेर सोधेको छ हामीलाई थाहा छ फर्स्ट माउल्टिङ केमा हुन्छ सोइलमा हुन्छ सेकेन्ड र थर्ड ला लङ्समा हुन्छ भने फोर्थ इन्टेस्टाइनमा हुन्छ बडीभित्र कतिवटा हुन्छ त दुईचोटि लङ्समा एकचोटि इन्टेस्टाइनमा त्यही भएर नम्बर ट्वेन्टी नाइनको ए हुन्छ अप्सन किनभने सुरुको फर्स्ट माउल्टिङ इन द सोइल सोइलमा हुन्छ बडी अफ होस्ट भित्र भएको छैन त्यही भएर ट्वेन्टी नाइनको ए इज द राइट एन्सर कोइसनले तिमीहरूलाई झुक्काउनको लागि यो दिएको हो नर्मली एस्केरिसको फोर टाइम माउल्टिङ भनेर पढेको हुन्छ कोइसन देख्ने बित्तिकै फोरमा लगाउँछौ तर फोर चाहिँ राइट एन्सर होइन कोइसनले के सोधेको छ इनसाइड द बडी अफ होस्ट होस्टको बडीभित्र सोधेको छ फर्स्ट मल्टिङ इज इन सोइल त्यही भएर जम्मा तिनचोटि हुन्छ बडी अफ होस्टभित्र त्यही भएर ट्वेन्टी नाइनको अप्सन ए इज द राइट एन्सर क्वेसन नम्बर थर्टी ओइल अफ केनोपोडियम इज युज इन ओइल अफ केनोपोडियम के को लागि युज हुन्छ केको लागि युज हुन्छ त के डिजिजको ट्रिटमेन्टको लागि युज हुन्छ एमा छ एसकेरियासिस बीमा छ मलेरिया सीमा छ टाइफाइड भने डिमा छ ट्युबरक्रोसिस ओइल अफ केोपोडियम एसकेरियासिसको ट्रिटमेन्टको लागि युज हुन्छ त्यही भएर कोइसन नम्बर थर्टीको ए इज द राइट एन्सर अब क्वेसन नम्बर थर्टी वानमा जाऊ इलिफेन्टियासिस अर फिलारियासिस इज ट्रान्समिटेड बाई भनेर सोधेको छ एमा छ हाउस हाउसफ्लाइ बीमा छ बेड बक्स सीमा मस्क्युटो र डीमा फ्र फ्रुट फ्लाइ इलिफेन्टियासिस र फिलियासिस चाहिँ क्युलेक्स मस्क्युटोले गा, ट्रान्समिट गर्छ भने हामीलाई थाहा छ डेङ्गु अथवा डेङ्ग्यू भन्दा पनि मलेरिया केले सेक्रेट गर्छ त हामीलाई एनोफेलिस मस्क्युटोले हामीलाई एन, मलेरिया एनोफिल्स मस्किटोले हो भने इलेफेन्टियासिस अथवा फिलारियासिस चाहिँ क्युलेक्स मस्किटोको कारणले गर्दा हुन्छ क्वेसन नम्बर थर्टी वानको हुन्छ अप्सन सी मस्क्युटो हो अप्सन सी मस्क्युटो तर मस्क्युटोमा पनि कुन टाइप्स त क्युलेक्स मस्क्युटो क्वेसन नम्बर थर्टी टूमा हेर उचेरिया ब्रान्डक्रफ्टी इज ट्रान्समिटेड बाई उचेरिया ब्रान्डक्रफ्टी केले ट्रान्समिट गर्छ भनेको छ एमा छ क्युलेक्स बीमा छ एनोफिल्स सीमा छ टिस्टिफ्लाई र डिमा छ स्यान्डफ्लाइ भर्खरै भनेको उचेरियासिस इलिफेन्टियासिस फिल्यारियासिस जे भने पनि एउटै हो यिनीहरू केले ट्रान्समिट गर्छ त क्युलेक्स मस्किटो क्युलेक्स मस्किटो हो अप्सन ए इज द राइट right आन्सर क्वेसन नम्बर थर्टी थ्रीमा हेर फिलारियासिस इज कज बाई भनेको छ फिलारियासिस इज कज बाई के हो त एमा छ एसक्यारिस लुम्ब्रिकोर्स बीमा छ टेनिया सोलियम सीमा छ फ्यासियोला हाइपाटिका भने डिमा छ उचेरिया ब्यान्डक्रफ्टी ए को फि फिलियासिस केले कज गर्छ भर्खर भनेको इलेफेन्टियासिस फिलारियासिस र उचेरिया उचेरेरियासिस जे भने पनि एउटै हो त्यही भएर फिलारियासिस केले कज गर्छ भन्न पऱ्यो त अप्सन डी उचेरेरिया ब्यान्डक्रफ्टी क्वेसन नम्बर थर्टी फोरमा जाऊ द प्लेस वेयर एडल्ट उचेरेरिया ब्यान्डक्रफ्टी लिप्स इन भनेको छ उचेरिया ब्यान्डक्रफ्टी त्यो त्यस्तो डिजिज हो जुन चाहिँ हामी ह्युमनको लिम्फ ग्ल्यान्डमा लिम्फ ग्ल्यान्डमा सिचुएट गर्छ लिम्फ ग्ल्यान्डमा सिचुएट गर्छ त्यही भएर द प्लेस वेयर एडल्ट उचेरिया ब्यान्ड उचेरेरिया ब्यान्ड क्रफ्टी लिभ्स इन अ लिम्प ग्ल्यान्ड अफ ह्युमन त्यही भएर कोइसन नम्बर थर्टी फोरको डाइरेक्ट हुन्छ आन्सर ए लेट्स मुभ टु द नेक्स्ट स्लाइड एन्ड द कोइसन नम्बर थर्टी फाइभ विच अफ दि फलोइङ इज नट करेक्टली म्याच यहाँ के दिएको छ यहाँनिर एनिमलको नाम दिएको छ र तिनीहरूको के दिएको छ त कुनै एउटा फिचर दिएको छ त्यो फिचर चाहिँ म्याच गर्छ किन हामीले त्यो हेर्ने हो अब हेर अप्सन एमा छ एसक्यारिएसिसमा अप्सन र अप्सन के दिएको छ त फ्लेमसेल अप्सन फ्लेम सेल दिएको छ फ्लेम सेल के को हो त फ्लेम सेल इज द एस्क्रेटरी अर्गन अफ द प्लाटिएलमिन्थेस फ्लेम सेल इज द एस्क्रेटरी अर्गन अफ द प्लाटिएलमिन्थेस एस्केरिस के हो त निमाथ एल्मिन्थेस हो निमाथ एल्मिन्थेसको एस्क्रेटरी अर्गन के हो त रेनेट सेल अथवा याच सेप्ड सेल हो एस्केरिसको फ्लेम सेल इज नट करेक्टली म्याच त्यही भएर अप्सन ए इज द इज इज द करेक्ट एन्सर फर द कोइसन नम्बर थर्टी फाइभ प्राउ के हो त हेमोसियल प्राउन के हो त हेमोसियल हो भने साइकन केमा पर्छ पोरिफेरा फाइलममा पर्छ जुनमा चाहिँ वाटर क्यानल सिस्टम प्रिजेन्ट हुन्छ स्टारफिस इकाइनो पर्छ इकाइनो रेडियल सिमेट्री प्रिजेन्ट हुन्छ प्राउनहरूमा के हुन्छ त हेमोसिलम यिनीहरूको सिलममा चाहिँ ब्लड फिल भएको हुन्छ त्यही भएर यसलाई हेमोसियोल लेखेको हो साइकन चाहिँ पोरिफेरामा पर्छ पोरिफेरामा वाटर क्यानल सिस्टम प्रिजेन्ट हुन्छ र कोइसन नम्बर थर्टी सिक्समा हेर अब क्वेसन नम्बर थर्टी सिक्समा दिएको छ फोर्थ मौल्टिङ अफ अकर इन भनेको छ अप्सन एमा छ सोइल बीमा छ लिभर सीमा छ इन्टेस्टाइन भने अप्सन डीमा दिएको छ लङ्स क्वेसन नम्बर थर्टी सिक्सको लागि के हुन्छ त अप्सन सी इज द राइट एन्सर मेडिकल एक्सपिरियन्स यु हेभ गिभन द राइट एन्सर क्वेसन नम्बर थर्टी सिक्स सी इज द इन्टेस्टाइन इज द राइट एन्सर फर्स्ट सोइल सेकेन्ड र थर्ड लङ्स हो भने अप्सन र फोर्थ अथवा लास्ट माउल्टिङ केमा हुन्छ त इन्टेस्टाइनमा होस्टभित्र माउल्टिङ कतिचोटि हुन्छ थ्रीचोटि मात्रै कोइसनले राम्रोसँग पढ्ने कोइसनमा के सोधेको हुनसक्छ होस्ट भित्र कतिचोटि भनेर सोध्यो भने जम्मा तिनचोटि टोटल माउन्टिङ माउल्टिङ भन्यो भने चारचोटि क्वेसन नम्बर थर्टी सेभेनमा हेर विच वान इज अल्सो कल इज द हुकुम हुकुम कुन चाहिँ फाइलममा पर्छ त निमाथ हालमिन्थेस अथवा एसके हालमिन्थेसमा यसको अर्को उसको साइन्टिफिक नेम के हो त हुकुमको साइन्टिफिक नेम एन्साइक्लोइस्टोमा अप्सन सीमा दिएको छ अप्सन सी इज द राइट right एन्सर फर द कोइसन नम्बर थर्टी सिक्स वैच वान इज अल्सो कल्ड हुकम भन्दाखेरि यसको के हो त राइट एन्सर थर्टी सेभेनको राइट एन्सर हो अप्सन सी अब थर्टी एटमा जाऊ मेटामेरिजम इज द क्यारेक्टर अफ विच फाइलम मेटामेरिजम इज द क्यारेक्टर अफ विच फाइलम भनेर सोधेको छ अप्सन एमा छ पोरिफेरा अप्सन बीमा छ प्लाटियाल मिन्थेस अप्सन सीमा छ एनिलिडा र अप्सन डीमा छ मोलुस्का यसको एन्सर भन्नुभन्दा पहिला तपाईँहरूलाई फेरि पनि टेस्ट सिरिजको बारेमा सम्झाउन चाहन्छु टेस्ट सिरिज एकदमै हेल्पफुल हुन्छ त्यही भएर प्लिज काइन्डली जोइन द टेस्ट सिरिज एन्ड गिभ यर इक्जाम इफ गिभ योर बेस्ट इन द इक्जाम सी टेस्ट सिरिज चाहिँ हजुरहरूले दिनदिनै प्र्याक्टिस गर्न मिल्छ जसको हजुरहरूलाई भिडियो सोलुसन पनि पाउनुहुन्छ त्यही भएर दिनदिनै टेस्ट सिरिजहरू चाहिँ प्र्याक्टिस गर्नु होला जति क्वेसन प्र्याक्टिस गर्नुहुन्छ तपाईँको क्वेसन सल्भिङ एबिलिटी त्यति नै छिटो हुन्छ र इक्जाममा तपाईँलाई एकदमै हेल्पफुल हुन्छ मेटामेरिजम इज द क्यारेक्टर अफ दि विच फाइलम क्वे क्वेसन नम्बर थर्टी एटको हुन्छ अप्सन सी पहिला सुरु मेटामेरिजम भनेको के हो त सेगमेन्टेसन सेगमेन्टेसन इन द रिपिटेसन अफ दि अर्गान इन सम रिपिटेसन अफ द सम अर्गान सबै सबैमा प्रेजेन्ट मिट मेटामेरिजम चाहिँ रिपिटेसन अफ द अर्गान अथवा सेग्मेन्टेसन त्यो चाहिँ कुन चाहिँ फाइलमको मेन क्यारेक्टरिस्टिक्स हो त एनिलिडाको एनिलिडामा प्रेजेन्ट हुन्छ आर्थ्रोपोडामा प्रेजेन्ट हुन्छ र यदि अप्सनमा कोडेट पनि छ भने कोडेटमा पनि हुन्छ अप्सनमा यदि इक्जाममा एनिलिडा आर्थ्रोपोडा र कोडेट अनि अप्सन डीमा अलब्दी एभोप दिएको छ भने हामीले अफ अलब्धि एभोपमा लगाउनु पर्छ किनभने मेटामेरिजम चाहिँ एनिलिडा आर्थ्रोपोडा र कोलाटा यो तिनवटा फाइलमले सो गर्छ तर बेस्ट अप्सन यदि अप्सन डीमा अलब्धि एभप नदिएर बेस्ट अप्सन चुज गर्न भन्यो भने चाहिँ हामीले थर्टी एटको सी चुज गर्नुपर्ने हुन्छ अब क्वेसन नम्बर थर्टी नाइन हेर थर्टी नाइनमा के भनेको छ एक्सक्रेटरी अर्ग्यान अफ एन एनिलिड एक्सक्रेटरी अर्गान अफ एन एनिलिड के हो भनेर सोधेको छ एमा छ फ्लेम फ्लेमसेल बीमा छ ग्रिनल्यान्ड सीमा छ अर्गान अफ बोजानस भने अप्सन सीमा छ नेफ्रिडियम अप्सन डीमा छ नेफ्रिडियम यहाँनिर रङ अप्सन डी लेख्नुपर्ने सी भएछ हजुरहरूले करेक्ट गर्नु होला एसक्रेटरी अर्ग्यान अफ एन एनिलिड के हो त नेफ्रिडियम एनिलिडको एक्स्क्रेटरी अर्ग्यान के हो नेफ्रिडियम नेफ्रिडियम इज द एक्सक्रेटरी अर्गान अफ एनिलिन हामीले अर्थोम पढ्दाखेरि के भनेर पढेको थियौँ त सेप्टल नेफ्रिडिया फाइरेन्सियल नेफ्रिडिया इन्डग्युमेन्टरी नेफ्रिडिया अब अर्थोम एनिलिनमा पर्छ भने तिनीहरूको अर्गान एक्सक्रेटरी अर्ग्यान पनि के हुन्छ त नेफ्रिडियम नै हुन्छ अब हेर क्वेसन नम्बर फोर्टी विच अफ दि फलोइङ इज नट एन एनिलिडियन क्यारेक्टर भनेर सोधेको छ एनिलिडको क्यारेक्टर कुन चाहिँ होइन भनेर सोधेको छ एमा छ ट्रिप्लोप्लास्टिक बडी बीमा छ इन्टेरोसियल सीमा छ मेटामेरिजम भने अप्सन डीमा छ बायोट्रल सिमेट्री मेडिकल बी इज द राइट एन्सर फोर्टीको बी इज द राइट एन्सर विच अफ द फलोइङ इज नट एन एनिलिडन क्यारेक्टरको फोर्टीको बी राइट एन्सर किनभने इन्टेरोसिलम कुन चाहिँ फाइलमको हो त कुन चाहिँ फाइलमको क्यारेक्टरिस्टिक्स हो त इकाइनोडलबाट भन्दा पछाडिको इकाइनोडरबाट कोडाटाको चाहिँ क्यारेक्टरिस्टिक हो इन्टेरोसियल इन्टेरोसियल इज द क्यारेक्टर अफ ओन्ली इकाइनो एन्ड कोटा इकाइनो भन्दा पछाडिको फाइलमको क्यारेक्टर हो इन्टेरोसियल एनिलिडमा के हुन्छ त साइजोस्युल प्रिजेन्ट हुन्छ यिनीहरूमा नि ट्रु सिलम ट्रुसिलम सिलम त हुन्छ नै तर सिलम के ट्रु सिलम पनि दुइटा टाइप छ एउटा साइजो सिलम अर्को इन्टेरोसिलम एनिलिड आर्थोडहरूमा के हुन्छ त साइजोसिलम हुन्छ भने इकाइनो डर्माटामा इन्टेरोसिलम हुन्छ इन्टेरोसिलम मैले सम्झिने तरिका भनेको थिएँ इबाट इन्टेरोसिलम ईबाट इकाइनो डरमाटा भनेर त्यही भएर इकाइनो डरमाटामा इन्टेरोसिलम हुन्छ फोर्टीको बि इज द राइट एन्सर यो चाहिँ एनिलिडको क्यारेक्टर होइन टिप्लोप्लास्टिक हुन्छ एनिलिडमा मेटामेरिजम हुन्छ बायोट्रोसिमेट्री पनि हुन्छ तर इन्टेरोसिलम हुँदैन यिनीहरूमा के हुन्छ त इन्टेरोसिलमको साटो साइजोसिलम प्रेजेन्ट हुन्छ अब क्वेसन नम्बर फोर्टी वान अल वर्म्स आर भनेर सोधेको छ सबै वम्सहरू के हुन्छन् प्यारासाइट हुन्छन् र सबै वम् प्यारासाइट त हुँदैनन् मराइन पनि हुँदैनन् कुनै फ्री लिभिङ फ्रेस वाटरमा प्रेजेन्ट पनि हुन्छन् अब सबै फ्री लिभिङ पनि हुँदैनन् फ्री लिभिङ पनि हुन्छन् प्यारासाइट पनि हुन्छन् मराइनमा पाइने पनि हुनसक्छन् फ्रेस वाटरमा पाइने पनि हुनसक्छन् र अप्सन र मराइन मात्र नभएर इक्टो प्यारासाइट पनि हुन्छन् वमहरू त बडीभित्र पाइने पनि त्यही भएर अप्सन डी इज द राइट आन्सर ट्रिप्लो प्लास्टिक तर वम्सहरू सबै के हुन्छन् त थ्री जम्लेयर प्रेजेन्ट भएको हुन्छन् फोर्टी वानको डी इज द राइट आन्सर अब फोर्टी टूको हेर द क्लाइटेलम अफ फेरिटिमा इज प्रेजेन्ट इन सेग्मेन्ट भनेको छ अप्सन एमा छ टुवेल्भ थर्टिन फोर्टिन अप्सन बीमा छ थर्टिन फोर्टिन फिफ्टिन अप्सन सीमा छ फोर्टिन फिफ्टिन सिक्सटिन र अप्सन डीमा छ फिफ्टिन सिक्सटिन र सेभेन्टिन हामीलाई थाहा छ क्लाइटेलम कुन चाहिँ सेगमेन्टमा प्रेजेन्ट हुन्छ त फोर्टिन फिफ्टिन र सिक्सटिन सेगमेन्ट अफ फेरेटिमा पोस्टुमा फेरेटिमा पोस्टुमा इज इज द साइन्टिफिक नेम अफ दि अर्थम अर्थवमको फोर्टिन फिफ्टिन र सिक्सटिन सेगमेन्टमा क्लाइटेलम प्रेजेन्ट हुन्छ र क्लाइटेलम अर्को के छ सेगमेन्ट अफ अर्थम बियरिङ अफ माउथ माउथ बियर गर्ने सेगमेन्ट कुन हो त फर्स्ट सेगमेन्ट पेरिस्टोमियम लास्ट सेगमेन्ट पाइजिटियम हो फर्स्ट सेगमेन्टमा माउथ हुन्छ पेरिस्टोमियममा माउथ प्रेजेन्ट हुन्छ त्यही भएर फोर्टी थ्रीको बी इज द राइट एन्सर मेडिकल एक्सपिरेन्ट यु गिभन अल द राइट एन्सर फोर्टी थ्री सेगमेन्ट अफ अर्थमा बियरिङ अफ माउथ के हो त पेरिस्टोमियम पेरिस्टोमियम इज द फर्स्ट सेगमेन्ट इन विच माउथ इज प्रिजेन्ट भने पाइजिडियम इज द लास्ट सेगमेन्ट क्लाइटेलम भनेको फोर्टिन फिफ्टिन सिक्सटिन रिजन हो ड्युटोरेस्टोमियम भनेको यहाँनिर के हो त ड्युटोरेस्टोयम भनेको ब्लास्टोपोरबाट यति एनस बन्छ भन्ने त्यस्तोलाई ड्युटोरेस्टोमियम भन्छ यहाँनिर यो कुनै सेगमेन्ट होइन क्वेसन नम्बर फोर्टी द अर्थ वान मुभ्स विथ द हेल्प अफ एमा छ सिटा एलोन बीमा छ मसल्स एलोन सीमा छ मसल एन्ड सिटा अप्सन डीमा छ पारापोडिया क्वेसन नम्बर फोर्टी फोरको के हुन्छ त मसल एन्ड सिटा यिनीहरूमा प्रो प्रोट्र्याक्टर मसल रिट्र्याक्टर मसल भन्ने पनि प्रेजेन्ट हुन्छ है मुक लागि र सिटा पनि प्रेजेन्ट हुन्छ लोकोमोसनको लागि मोस मसल्स र सिटाको थ्रुबाट यिनीहरूले लोकोमोसन मोसन गरिरहेको हुन्छन् त्यही भएर कोइसन नम्बर फोर्टी फोरको सी इज द राइट एन्सर अर्थवन मुभ्स विथ द हेल्प अफ मसल एन्ड द सिटा कोइसन नम्बर फोर्टी फोरको सी हेर अब जाम कोइसन नम्बर फोर्टी फाइभमा क्युटिकल्स अफ एनिलिड एनिलिडको क्युटिकल्स कस्तो हुन्छ भनेर सोधेको छ एमा छ नन काइटिनियस एन्ड एल्बुमिनोइड बीमा छ काइटिनियस सीमा छ काइटिनियस एन्ड एल्बोमिनोइड र अर्कोमा छ नन काइटिनियस फोर्टी फाइभको राइट एन्सर हो अप्सन ए फोर्टी फाइभको राइट अप्सन हुन्छ अप्सन ए नन काइटिनस एन्ड द एल्बोमिनोइड क्युटिकल अफ एनिलिड्स इज नन काइटिनस एन्ड एल्बोमिनोड फोर्टी फाइभको ए हुन्छ र फोर्टी सिक्सको फोर्टी सिक्सको के हुन्छ त अर्थ इज केप्ड इन फोर्टी पर्सेन्ट अफ क्युएच फर लङ द स्ट्रक्चर लेफ्ट इन्ट्याक्ट इज फोर्टी सिक्सको के हुन्छ त केबाट के हुन्छ त के भन्ने अर्थोमको फोर्टी पर्सेन्ट केुएचमा राख्यो भने सिटा सिटा बन्छ किनभने यिनीहरूको सिटा चाहिँ काइटिनबाट बनेको हुन्छ यिनीहरूको सिटा काइटिनबाट बनेको हुन्छ काइटिन चाहिँ के एएचमा डिजल्भ हुँदैन अरू बडी पार्ट इन्टायरली डिके हुन्छ के एचमा राख्दाखेरि त्यही भएर केच के हुन्छ त सिटा मात्रै प्रिजेन्ट रहन्छ यदि फोर्टी पर्सेन्ट केुएचमा लङ टाइममा राखियो भने सिटा चाहिँ डिजल्ट हुँदैन किनभने सिटामा के प्रिजेन्ट हुन्छ त काइटिन काइटिन इज प्रेजेन्ट इन द सिटा अफ अर्थोम फोर्टी सेभेनको पनि एन्सर हेर काइटिन ए हुन्छ अप्सन सिटा अफ अर्थोम इज मेड अप अप अर्थमको सिटा चाहिँ काइटिनबाट बनेको हुन्छ त्यही भएर यसलाई फोर्टी पर्सेन्ट के राख्दा पनि यसको सिटा चाहिँ डिजल् डिजल्भ हुँदैन यो पछि हेर्दाखेरि काइटिन सिटा मात्रै प्रेजेन्ट हुन्छ यदि अर्थममा डिजल्भ गरियो भने फोर्टी सेभेनको ए अब हेर क्वेसन नम्बर फोर्टी एट द ब्राउन स्किन कलर अफ फेरेटिमा इज ड्यू टु पेरेटिमाको स्किनमा ब्राउन कलर केले गर्दा हुन्छ त एमा छ हेमोग्लोबिन बिमा छ हेमोइराइथ्री सीमा छ प्रोफाइरिन भने अप्सन डीमा छ क्रोमोफिल छ द ब्राउन स्किन कलर अफ हेरिटिमा इज ड्यू टु द अप्सन सी प्रोफाइरिन प्रोफाइरिनले गर्दाखेरि चाहिँ यिनीहरूको स्किन कलर ब्राउन हुन्छ हेरिटिमाको आउटर लेयरमा प्रोफाइरिन प्रोफाइरिन पिङ्कमेन्ट प्रेजेन्ट हुन्छ जसले यसलाई ब्रो ब्लु कलर दिन ब्राउन कलर दिन्छ र हार्मफुल लाइ राइट लेयरहरू युबिरिया यु युबेरियाहरूबाट पनि प्रोटेक्ट गर्छ अब जाऊ क्वेसन नम्बर फोर्टी नाइनमा फोर्टी नाइनमा सोधेको छ द फङ्सन अफ प्रोफाइलिङ विच इम्पार्ट कलर टु अर्थवम भनेर सोधेको छ अर्थममा यो प्रोफाइलिङ पिङमेन्टले कलर त दिन्छ तर प्रोफाइलिङ पिङमेन्टको फङ्सन के हो त भन्दाखेरि प्रोटेक्सन अगेन हार्मफुल लाइट रे फोर्टी नाइनको सीमा हेरेर दिएको छ अप्सन राइट एन्सर प्रोटेक्सन अगेन्स्ट हार्मफुल लाइट रे अथवा युभी रे त्यही भएर फोर्टी नाइनको सी इज द राइट एन्सर अब जाऊ जाउन नम्बर फिफ्टीमा अ स्केलेटन लाइक फङ्सन ड्युरिङ लोको मोसन इज पर्फर्म इन अर्थवम बाई एमा छ ब्लड बिमा छ भेन्ट्रल नर्कड सीमा छ सिलोमिक फ्लुइड र अप्सन डीमा छ टाइफ्लोसोल फिफ्टीको राइट एन्सर हुन्छ अप्सन सी किन भन्दाखेरि यिनीहरूमा जुन सिलोमिक फ्लुइड हुन्छ अल्कालाइन सिलोमिक फ्लुइड यिनीहरू चाहिँ स्केलेटनको रूपमा एक्ट गरिरहेको हुन्छ सो यिनीहरूले चाहिँ स्केलेटनको रूपमा एक्ट गरेर यिनीहरूको बडीलाई चाहिँ हार्ड बना हार्ड अथवा यिनीहरूको बडी चाहिँ क्रल गर्नको लागि सजिलो बनाइदिइराखेको हुन्छ त्यही भएर फिफ्टीको सी इज द राइट एन्सर सिलोमिक फ्लुइड कुन चाहिँ नेचरको हुन्छ त अल्कालाइन नेचरको र क्वेसन फिफ्टी वानमा हेर क्लोरागोगन सेल्स अफ अर्थोम आर एनालोगस टु भटिब्रेट भटिब्रेटको के कुन चाहिँ अर्गानसँग क्लोरागोगन सेल्स चाहिँ एनालोगस हुन्छ भनेर सोधेको छ अप्सन एमा छ लङ्स बीमा छ लिभर सीमा छ गट भने अप्सन डीमा छ किडनी एमा छ लङ्स बीमा छ लिभर सीमा छ गट र अप्सन डीमा छ किडनी फिफ्टी वानको राइट एन्सर हो अप्सन बी क्लोरागोगन सेल्स अफ दि अर्थोम आर एनालोगस टु द भ लिभर फिफ्टी वानको राइट अप्सन हुन्छ अप्सन बी लेट्स लेफ्ट टु द कोइसन नम्बर फिफ्टी टू इन अर्थ सेप्टा आर एब्सेन्ट इन सेगमेन्ट अर्थ वर्ममा कुन कुन सेगमेन्टमा सेप्टा एब्सेन्ट हुन्छ त वान टू फोर्थ सेग्मेन्ट फर्स्टदेखि फोर्थ सेगमेन्टसम्म चाहिँ सिटा एब्सेन्ट हुन्छ फिफ्टी टूको राइट एन्सर हो अप्सन सी फिफ्टी टूको राइट एन्सर हुन्छ अप्सन सी अब जाऊ क्वेसन नम्बर फिफ्टी थ्रीमा अक्लोरागोगन सेल्स अफ अर्थ आर कल्ड क्लोरागोगन सेल्स अफ अर्थोमलाई अर्को के नाम पनि भनिन्छ भनेर सोधेको छ त्यसलाई भनिन्छ एल्लो सेल क्लोरागोगन सेललाई अर्को के नामले भनिन्छ त एल्लो सेल क्लोरागोगन सेलको अर्को नाम के हो एल्लो सेल इक्जाममा यो पनि सोध्न सक्छ तिमीहरूलाई त्यही भएर कोइसन पनि इन्क्लुड गरेको छु क्लोरागोगन सेल्स अफ अर्थोम आर्कल एल्लो सेल अब जाऊ क्वेसन नम्बर फिफ्टी फोर रोल अफ टाइप्लोसोल इन अर्थोम इज टू टाइप्लोसोलको रोल के हो त अर्थोममा एउटा ए हो इमोल्सिफाई फुड बी हो किल ब्याक्टेरिया हो कि इन्क्रिज एब्जर्टिभ एरिया हो कि अर्को डी अप्सन छ प्रोड्युस डाइजेस्टिभ इन्जाइम टाइफ्लोसोल भनेको हाम्रो ह्युमन इन्टेस्टाइनमा प्रिजेन्ट हुने भिलाइ जस्तै हो भिलाइको काम के हो त सर्फेस एरिया इन्क्रिज गरेर एब्जर्प्सनको लागि हेल्प गर्ने टाइफ्लोसोलको पनि त्यही नै हो फङ्सन अप्सन सीमा दिएको छ इन्क्रिज अब्जर्टिभ एरिया एन्ड हेल्प इन अब्जर्प्सन एब्जर्प एब्जर्पटिभ एरिया इन्क्रिज गरेर एब्जर्प्सनको लागि हेल्प गर्छ न्युट्रिसनहरू एब्जर्ब गर्नको लागि त्यही भएर फिफ्टी थ्रीको राइट एन्सर इज अप्सन सी अब जाऊ क्वेसन नम्बर फिफ्टी फाइभमा द इम्पोर्टेन्ट अर्गन अफ अर्थ वर्म इन द एर्थ बडी सेग्मेन्ट इज भनेको छ अर्थवमको एर्थ बडी सेग्मेन्टमा के प्रेजेन्ट हुन्छ त अप्सन एमा दिएको छ गिजाड अप्सन ए इज द राइट आन्सर सुरुमा नै राइट आन्सर दिएको छ फिफ्टी फे फिफ्टी फाइभको हुन्छ राइट एन्सर ए अप्स अर्थ वर्मको एर्थ सेग्मेन्टमा गिजार प्रिजेन्ट हुन्छ जसले चाहिँ म्याक्सटिकेसनको लागि हेल्प गर्छ मेडिकल एसपिरेन्ट तिमीले ए राइट एन्सर दिइराइरहेको छौ तिमीलाई टेस्ट सिरिज नै एकदमै हेल्पफुल हुन्छ है टेस्ट सिरिजहरू लिख्दै गऱ्यो भने यस्तो क्वेसनहरू त्यहाँनिर टन्ने नै छ त्यसबाट प्र्याक्टिस गर्दै गर तिमीलाई एकदम सजिलो हुन्छ त्यसमा तिमीहरूले नबुझेको क्वेसनको भिडियो सोल्युसन पनि पाउँछौ टेस्ट सिरिज भेलु भेरी हेल्पफुल सो कन्ट्याक्ट द इन्ट्रान्स नेपाल फेसबुक पेज एन्ड इन्ट्रान्स नेपाल फर्दर फर्दर इन्फर्मेसन फिफ्टी सिक्स एनिमल्स विचार रेस्पायर बट हेज नो रेस्पिरेटरी अर्गान जसले रेस्पायर गर चाहिँ गर्छ तर रे चा। चा। रेस्पिरेटरी गर अर्ग्यान केमा छैन भनेर सोधेको छ हामीलाई थाहा छ अर्थवमले जेनरल बडी सर्फेसको थ्रु रेस्पिरेसन गर्छ अर्थवमले जेनरल बडी सर्फेसको थ्रु रेस्पिरेसन गर्छ यसमा कुनै पनि एउटा स्पेसलाइज अर्गान छैन जस्तो फिसमा गिल्स प्रेजेन्ट हुन्छ फ्रगमा पनि बक्कल क्याभिटी लङ्स पनि प्रेजेन्ट हुन्छ कक्रोचमा पनि यिनीहरूमा रेस्पिरेटरी अर्ग्यान ट्राकिल सिस्टम अफ रेस्पिरेसन ट्राकियल सिस्टम अफ रेस्पिरेसन हुन्छ भने चाहिँ रेस्पिरेटरी अर्ग्यान प्रिजेन्ट छ तर अर्थोम मात्रै एउटा यो अप्सनमध्ये मा अर्थोम मात्रै एउटा जुन जुन अप्सन हो जुनमा चाहिँ रेस्पिरेटरी अर्ग्यान प्रिजेन्ट छैन यिनीहरूमा के हुन्छ त जेनरल बडी सर्फेसको थ्रु रेस्पिरेसन भइरहेको हुन्छ यदि यसको जेनरल बडी सर्फेसलाई ड्राई गरिदियो भने यो एस्फाइक्सियाको कारणले गर्दाखेरि डेथ हुन्छ यिनीहरूमा अक्सिजनको अभावले गर्दा यिनीहरूको बडी सर यिनीहरूको डेथ डेथ केले गर्दा हुन्छ त यिनीहरूको बडी सर्फेस ड्राई भयो र यिनीहरूसँग एक्स अक्सिजन एक्सिडेन्ट हुन पाएन भने एक्सप कारणले गर्दाखेरि अर्थोनको डेथ हुन्छ क्वेसन नम्बर फिफ्टी सेभेनमा हेर द रेस्पिरेटरी अर्ग्यान अफ फेरेटिमा इज भनेर सोधेको छ फेरेटिमाको रेस्पि एक्सक्रेटरी अर्ग्यान होला नि यहाँनिर त रेस्पिरेटरी अर्गन लेखेको छौँ त तर रेस्पिरेटरी अर्ग्यान भन्यो भने पनि हामीले अब इन इन्टेग्युमेन्ट भनेर लगाउँदा ठिक हुन्छ किनभने इन्टेग्युमेन्ट यिनीहरूको जेनरल बडी सर्फेसमा हुन्छ जेनरल बडी सर्फेसले गर्दाखेरि नै यिनीहरूको के हुन्छ त रेस्पिरेसनको हेल्प भइरहेको हुन्छ फिफ्टी सेभेनको हुन्छ अप्सन सी यदि एसक्रेटरी अर्ग्यान भन्यो भने के हुन्थ्यो त नेफ्रिडिया इन्टेगुमेन्टरी नेफ्रिडिया फाइरेन्सियल नेफ्रिडिया सेप्टल नेफ्रिडिया एज अ होल भन्दाखेरि नेफ्रिडिया नै रेस्पिरेटरी अर्ग्यान इन्टेगुमेन्ट आउटर सर्फेसलाई इन्टेग्युमेन्ट भनेर फिफ्टी सेभेनको हुन्छ राइट अप्सन सी फिफ्टी एटको भर्खरै भनेको थिएँ इफ द स्किन अफ द अर्थ डाइज इट डाइज ड्यु टू यदि अर्थोनको बाहिरपट्टिको लेयर ड्राई भयो भने ड्राई गर्यो भने चाहिँ यो के को कारणले गर्दा मर्छ त एक्सफाइक्सिया एक्सफाइक्सियाको कारणले गर्दा मर्छ त्यही भएर फिफ्टी एटको हुन्छ अप्सन सी अब जाउँ क्वेसन नम्बर फिफ्टी नाइन फाइरेन्जियल नेफ्रिडिया अफ फेटीमा पोस्टुमा आर इन द सेगमेन्ट भनेर सोधेको छ अप्सन एमा दिएको छ सिक्स सेभेन एट सिक्स सेभेन एट सेगमेन्टमा प्रेजेन्ट हुन्छ फाइरेन्सियल नेफ्रिडिया फाइरेन्सियल नेफ्रिडिया तिनवटा पेयर हुन्छ तिनवटा पेयर प्रेजेन्ट हुन्छ जुन चाहिँ कुन चाहिँमा होला भनेर सोधेको छ अप्सन एमा दिएको छ सिक्स सेभेन एट अप्सन बीमा दिएको छ फाइभ सिक्स सेभेन अप्सन सीमा दिएको छ फोर फाइभ सिक्स अप्सन डीमा दिएको छ वान थ्री फोर अप्सन फिफ्टी नाइनको राइट एन्सर के हुन्छ त फोर right right फाइभ सिक्स इज द राइट एन्सर यिनीहरूको फोर फाइभ सिक्स इज द राइट एन्सर फाइरेन्सियल नेफ्रिडियाहरू चाहिँ फोर फाइभ सिक्स सेगमेन्टमा प्रेजेन्ट हुन्छ फोर र फाइभ गएर फारेंग, फाइरेन्जिय फाइरिङ्समा ओपन हुन्छ भने सिक्स गएर बक्कल क्याभिटीमा ओपन हुन्छ फोर र फाइभ अफ फाइरेन्जियल नेफ्रिडिया ओपन्स इन्टु द ओपन्स इन्टु द फेरिङ्स भने सिक्स गएर बक्कल क्याभिटीमा ओपन हुन्छ अब जाऊ क्वेसन नम्बर सिक्सटीमा सेप्टल नेफ्रिडिया अफ अर्थवम पोर इन् पो पोवर इन्टु भनेको छ हामीलाई हामीलाई थाहा छ कि इन्टेरो नेफ्रिक र एक्जोनेफ्रिक भनेको के हो इन्टेरो नेफ्रिक भनेको एक्सक्रेटरी प्रडक्टहरू कलेक्ट गरेर लुमेन अफ इन्टेस्टाइनमा अथवा बडी लुमेन अफ इन्टेस्टाइनमा त्यसले एक्सक्रेट गर्छ भने त्यसलाई भन्छ इन्टेरोनेफ्रिक भने डाइरेक्टली बडी सर्फेसमा त्यसले एक्सक्रेटरी प्रडक्टहरू एक्सक्रे डाइरेक्ट बडी सर्फेसको थ्रु बाहिर एक्सक्रेट गर्छ भने त्यसलाई के भन्छ त एक्जोनेफ्रिक अनि एउटा निमोनिक्स थियो एट द रेट एसपिइएनटी एसबाट सेप्टल नेफ्रिडिया पीबाट फाइरेन्जियल नेफ्रिडिया र इएनटीबाट इन्टेरोनेफ्रिक एसपिइएनटी भनेर एउटा निमोनिक्स छ सेप्टल नेफ्रिडिया फाइरेन्जियल नेफ्रिडिया र इन्टेरो इन्टेरोनेफ्रिक नेफ्रिडिया नेफ्रिक भनेको भनेको बडीभित्र पावर गर्ने क्वेसनले के सोधेको छ सेप्टल नेफ्रिडियाले बडीभित्र पवर त गर्छ तर कुन केमा गर्छ भनेर सोधेको छ लुमेन अफ इन्टेस्टाइन भनेको थिएँ त्यही भएर क्वेसन नम्बर सिक्सटीको हुन्छ एन्सर ए सिक्सटीको हुन्छ एन्सर ए सेप्टल नेफ्रिडिया अफ अर्थवम इन्टु पावर इन्टु अप्सन ए इन्टेस्टाइन अब जाउँ क्वेसन नम्बर सिक्सटी वानमा द नेफ्रिडिया इन अर्थवम आर एनालोगस टु नेफ्रिडिया के को केमा एनालोगस छ त एमा छ निटो ब्लास्ट अफ हाइड्रा बिमा छ गिल्स अफ क्राउन सीमा छ ट्र्याकिया अफ इन्सेक्ट भने अप्सन डीमा छ फ्लेम सेल अफ प्लानेरिया निमाटो ब्लास्टले के गर्छ त निमाटो ब्लास्टले के गर्छ त निमाटो ब्लास्ट भनेको एउटा एटा अफेन्स र डिफेन्स अर्गान हो जुनले चाहिँ एटा अफेन्स र डिफेन्समा हेल्प गर्छ नेफ्रिटिया भनेको त एक्सक्रेटरी अर्गान हो हामीले एन अब एक्सक्रेटरी अर्गान यो अप्सनमध्ये कुन चाहिँ एक्सक्रेटरी अर्गान हो त्यो खोज्नु पऱ्यो अप्सन बीमा दिएको छ गिल्स अफ प्राउन प्राउनको गिल्स भनेको छ गिल्स त रेस्पिरेटरी अर्ग्यान हो त्यही भएर यो अप्सन पनि होइन अप्सन ए पनि होइन बी पनि होइन अब जाउँ ट्र्याकिया अफ इन्सेक्ट ट्र्याकिया अफ इन्सेक्ट भनेको छ ट्र्याकिया पनि के हो त रेस्पिरेटरी अर्ग्यान हो त्यही भएर अप्सन सी पनि होइन भने अप्सन बाँकी अप्सन डी अप्सन डी हेर अप्सन डीमा के भनेको छ त फ्लेम सेल फ्लेम सेल छ प्ला प्लानेरिया भनेको छ प्लानेरियाको फ्लेम सेल के हो त एस्क्रेटरी अर्ग्यान हो एक्सक्रेटरी अर्ग्यान चाहिँ नेफ्रिडिया पनि एक्सक्रेटरी अर्ग्यान हो फ्लेम सेल पनि एक्सक्रेटरी अर्ग्यान हो त्यही भएर क्वेसन नम्बर सिक्सटी वानको हुन्छ अप्सन डी अब क्वेसन नम्बर सिक्सटी टूमा हेर रिजन अफ अर्थवर्म विच इज फरेस्ट अफ नेफ्रिडिया भनेको छ फरेस्ट अफ नेफ्रिडिया भनेर कुन चाहिँ रिजनलाई भन्छ त अप्सन एमा दिएको छ क्लाइटेरल रिजन इज द राइट एन्सर अप्सन ए नै राइट एन्सर हो किनभने क्लाइटेरियल रिजनमा के हुन्छ त अरू रिजनमा टु हन्ड्रेड टु टू हन्ड्रेड फिफ्टिन इन्टेग्युमेन्टरी नेफ्रिडिया प्रेजेन्ट हुन्छ भने यो क्लाइटेरल रिजन फोर्टिन फिफ्टिन सिक्सटिन सेगमेन्टमा चाहिँ त्यसको टेन टाइम्स बडी प्रेजेन्ट हुन्छ टेन टाइम्स बडी प्रेजेन्ट हुन्छ नेफ्रिडिया इन्टेग्युमेन्टरी नेफ्रिया त्यसले गर्दा इट्स गिप्स लुक्स लाइक द लुक्स लाइक द फरेस्ट अफ नेफिडिया त्यही भएर क्वेसन नम्बर सिक्सटी टूको हुन्छ एन्सर ए सिक्सटी टूको रिजन अफ अर्थोम विच इज द फरेस्ट अफ नेफ्रिडिया भन्यो भने केमा लगाउने त टाइफ्लोस सरी क्लाइटेरियल रिजन भनेर लगाउने सिक्सटी टूको हुन्छ अप्सन ए त्यसपछि जाउँ क्वेसन नम्बर सिक्सटी थ्रीमा क्वेसन नम्बर सिक्सटी थ्रीमा के सोधेको छ त मस्ट न्युमेरस नेफ्रिडिया आर भनेर सोधेको छ अप्सन एमा छ सेप्टल नेफ्रिडिया बीमा छ फाइरेन्जियल नेफ्रिडिया सीमा छ इन्टेगुमेन्टरी नेफ्रिडिया भने अप्सन डीमा छ अल अफ दि एभोभ अब हामीलाई थाहा छ सबसे धेरै कुन चाहिँ न्युमेरस कुन हुन्छ त इन्टेग्युमेन्टरी नेफ्रिडिया इन्टेक्युमेरी नेफ्रिया इज द मस्ट न्युमेरस नेफ्रिडिया क्वेसन नम्बर सिक्सटी थ्रीको सी इज द राइट आन्सर अब जाउसन नम्बर सिक्सटी फोरमा नेफ्रोस्टम्स आर फाउन्डिन नेफ्रोस्टम्प नेफ्रोस्टम केमा पाइन्छ त यसको लागि कुनै पनि अप्सनमा कन्फ्युज नहुने यसको लागि डाइरेक्ट लगाउने सेप्टल नेफ्रिडिया सेप्टल नेफ्रिडिया इज प्रेजेन्ट ओन्ली इन द सरी नेफ्रोस्टम इज प्रेजेन्ट ओन्ली इन द सेप्टल नेफ्रिडिया नेफ्रोस्टम इज प्रेजेन्ट ओन्ली इन द सेप्टल नेफ्रिडिया क्वेसन नम्बर अप्सन नम्बर बीमा दिएको छ सेप्टल नेफ्रिडिया क्वेसन नम्बर सिक्सटी फोरको हुन्छ अप्सन बी नेफ्रोस्टम केमा मात्रै फा फाउन्ड हुन्छ त सेप्टल नेफ्रिडियामा मात्रै अब क्वेसन सिक्सटी फाइभमा हेर अर्थम आर मेनली भनेर सोधेको छ अर्थोम के हुन्छ त युरियोटेलिक हुन्छ कि अमिनोटेलिक हुन्छ कि अमोनोटेलिक हुन्छ कि युरिकोटेलिक हुन्छ युरियो र युरिको अमिनो र अमो अमोनो दुईवटामा नजुक्यो है युरियोटेलिक भनेको युरिया सेक्रेट गर्ने अमिनो भनेको अमिनो एसिड सेक्रेट गर्ने अमोनो भनेको अमोनिया सेक्रेट गर्ने हो भने अप्सन डीमा दिएको युरिको भनेको युरिक एसिड सेक्रेट गर्ने हो अर्थोमले के सेक्रेट गर्छ त युरिया हामी ह्युमनमा र अर्थोममा हुने सिमिलारिटी के हो त युरिया अर्थोमले पनि युरिया सेक्रेट गर्छ भने हामी ह्युमनले पनि के सेक्रेट गर्छौँ त युरिया नै सेक्रेट गर्छौँ त्यही भएर हामी पनि युरियोटेलिक हो अर्थम पनि युरियोटेलिक नै हो त्यसपछि अमोनोटेलिक भनेको कस्तो त अमोनिया सेक्रेट गर्ने अमोनिया बाहिर फाल्न शरीरबाट बाहिर फाल्नको लागि म्याक्सिमम् वाटर चाहिन्छ म्याक्सिमम् वाटर एक्वाइटिक एनिमलहरूमा प्रेजेन्ट हुन्छ त्यही भएर नर्मल्ली एमोनोटेलिकहरू चाहिँ नर्मल्ली एक्वाटिक एनिमल्सहरू हुन्छन् सिक्सटी फाइभको चाहिँ एन्सर के हुन्छ त युरियोटेलिक अमो अर्थमले पनि एमोनिया त हुन्छ तर अमोनियाले भन्दा पनि बढी युरियोटेलिक हो त्यही भएर युरियोटेलिक इज द राइट एन्सर सिक्सटी फाइभको हुन्छ अप्सन ए अब जाऊ सिक्स्टी सिक्समा अर्थवम ह्याज भनेर सोधेको छ ए अप्सन एमा छ वान आई बीमा छ टुआई सीमा छ मेनी आई र अप्सन डीमा छ नो आई अर्थोममा के हुन्छ त आई प्रेजेन्ट हुँदैन त्यही भएर अप्सन डी इज द राइट एन्सर अर्थोममा आई प्रिजेन्ट हुँदैन यिनीहरूमा फु फुआम पियाचए हो फ्याजम अथवा लेन्सहरू प्रिजेन्ट हुन्छ फ्याओजम अथवा लेन्स जुनमा चाहिँ आई चाहिँ प्रिजेन्ट हुँदैन त्यही भएर अर्थोम ह्याज भन्यो भने केमा लगाउने त नो आईमा लगाउने अर्थोममा आई प्रिजेन्ट हुँदैन क्वेसन नम्बर सिक्सटी सेभेनमा जाऊ इस्फरमेथिकल पोर्स इन्फेरिटीमा आर फाउन्ड इन फाउन्ड अन इन्टरसेगमेन्टल ग्रुप्स दुईवटा सेगमेन्ट बिचको लाइनलाई के भन्छ त दुईवटा सेगमेन्ट छुट्टाउने लाइनलाई इन्टर सेग्मेन्टल ग्रुप्स भने भन्छ त इन्टर सेग्मेन्टल ग्रुप्समा स्फरमेथिकल पोर्सहरूको ओपनिङ हुन्छ स्परमेथिकल पोर्स दुईवटा सेगमेन्ट छुट्टाउने इन्टर सेगमेन्टल ग्रुपमा प्रेजेन्ट हुन्छ त्यो कुन कुनमा प्रेजेन्ट हुन्छ त हामीलाई थाहा हुनु पऱ्यो अप्सन एमा छ फाइभ स्ल्यास सिक्स सिक्स स्ल्यास सेभेन सेभेन स्ल्यास एस र एट स्ल्यास नाइन कुन कुनमा हुन्छ त अप्सन ए इज द राइट एन्सर फाइभ सिक्स सेभेन एट यिनीहरूमा योमा चाहिँ सिक्सटी सेभेनको अप्सन एमा प्रेजेन्ट हुन्छ यिनीहरू अप्सनहरू भन्दै जाँदा लामो हुन्छ डाइरेक्ट मैले एन्सरै भनिदिएँ क्वेसन नम्बर सिक्सटी सेभेनको हुन्छ अप्सन एट पोर्स पोर्ट्स इन्फेरिटीमा आर फाउन्डर इन्टरसेगमेन्टल ग्रुप फाइभ स्ल्यास सिक्स सिक्स स्ल्यास सेभेन सेभेन स्ल्यास एट र एट स्ल्यास नाइन अब जाउँ क्वेसन नम्बर सिक्सटी एटमा अर्थोम आर फ्रेन्ड्स अफ फार्मर्स बिकज भनेको छ अर्थ हामीलाई किसानको साथी किन भनेको त अप्सन एमा छ दे इट ब्याक्टेरिया अप्सन बीमा छ दे इन्क्रिज द फर्टिलिटी अफ द सोइल अप्सन सीमा छ दे प्रोड्युस द ह्युमस भने अप्सन डीमा छ नन अफ द एभोप यसको राइट आन्सर के हो त अप्सन बी सिक्सटी एटको राइट आन्सर हुन्छ अप्सन बी तिनीहरूले के गर्छन् त फर्टिलिटी सोइलको फर्टिलिटी इन्क्रिज गरेर प्रोडक्सन इन्क्रिज गरिदिन्छन् त्यही भएर फार्मरहरूले प्रोडक्सन गर्ने हो प्रोडक्सन इन्क्रिज गर्ने भएको भएर फर्टिलिटी इन्क्रिज गरेर सिक्सटी एटको बी इज द राइट एन्सर दे इन्क्रिज द फर्टिलिटी अफ द सोइल फार्मरलाई फार्मरको फ्रेन्ड किन भनेको त फर्टिलिटी अफ सोइल इन्क्रिज गर्नुभएको भएर सिक्सटी एटको बी इज द राइट एन्सर लेट्स मुभ टु द कोइसन नम्बर सिक्सटी इन एनिलिडा इफ अ लार्वा इज प्रिजेन्ट इट इज कल्ड एनिलिडाको लार्वालाई के भन्छ भनेर सोधेको छ यदि प्रिज लार्वा प्रिजेन्ट छ भने मात्रै है लार्वा प्रिजेन्ट छ भने लार्वालाई के भन्छ एमा छ ट्रोको फोर लार्वा एमा छ ट्रोको फोर लार्वा बिमा छ नियोपिलिना सीमा छ गोल्सिडियम भने अप्सन डीमा छ टर्नेरिया ट्रोको फोर लार्वा के को लार्वा हो त एनिलिडको लार्वा हो ट्रोकोफोर लार्वा इज द लार्वा अफ एनिलिड क्वेसन नम्बर सिक्सटी नाइनको हुन्छ अप्सन ए नियोपिलिना के हो त नियोप्लिना इज अ कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड द मोलुस्का यो लार्वा होइन नियोपिलिना के हो त कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड द मोलुस्का कोइसन नम्बर सिक्सटी नाइनको बी होइन सी पनि होइन सिकेको लार्वा हो त युनिएको युएन आइयो युनियो मोलुस्कामा प्रेजेन्ट हुन्छ युनियो युनि युनियोको लार्भा हो गोल्चिडियम भने टर्नेरिया पनि होइन क्वेसन नम्बर सिक्सटी नाइनको अप्सन हुन्छ ए कोइसन नम्बर सेभेन्टीको हेर नेरिस इज भनेर सोधेको छ एमा दिएको छ ग्रिग्यारियस बिमा दिएको छ नक्चर्नल सीमा दिएको छ कार्निबोरस भने अप्सन डीमा दिएको छ अफ दिस नेरिस के हुन्छ त ग्रिग्यारियस बिमा नक्चर्नल सीमा कार्निभोरस र डीमा अलब्दिज यसको एन्सर हुन्छ अप्सन डी अल अफ दिस किनभने नेरिस ग्रिगारियस पनि हुन्छ जुन एउटा ग्रुपमा आउँछ र सबै डिस्ट्रोय गर्छ ग्रुपमा आयो जस्तो हामीले हाम्रो रिसेन्ट भएको ग्रिगारियस एम हामीले रिसेन्टली सुनेको ग्रिग्यारियस एनिमल कुन हो त लोकस्ट लोकस्ट त सबैले सुन्यो होला सलह आयो नेपालमा भनेको थियो सलह भनेको के हो त ग्रिगारियस एनिमल हो तिनीहरू एउटा ग्रुपमा हिँड्छन् र सबै एउटा एकदम डिस्ट्रोय डिस्ट्रोइङ टाइपको हुन्छन् क्या जस्तो यिनीहरूले प्रडक्टहरू कुनै पनि प्रोडक्ट एकदम डिस्ट्रोय गरिदिने टाइपको अर्को चर नक्जर्नल नाइट टाइममा बढी एक्टिभ हुने अर्को छ कार्निबोरस फ्लेसिटिङ भने अप्सन डीमा छ अल अफ दि सेभेन्टीको हुन्छ अप्सन डी अब जाऊ क्वेसन नम्बर सेभेन्टी वान सकर्स अफ लिज आर लोकेटेड एड लिजको सर्कर्स केमा प्रेजेन्ट हुन्छ केमा लोकेट गर्छ एन्टेरियर इन्ड अफ दि बडी पोस्टेरियर इन्ड अफ दि बडी एन्टेरियर एन्ड द पोस्टेरियर इन्ड अफ दि बडी र डीमा छ अल ओभर दि बडी सेभेन्टी वानको राइट एन्सर हुन्छ अप्सन सी एन्टेरियर एन्ड द पोस्टेरियर इन्ड अफ दि बडी लिज सकर्स अफ लिच केमा प्रेजेन्ट हुन्छ त बोथ इनमा पनि हुन्छ इनमा पनि हुन्छ अब जाउ क्वेसन नम्बर सेभेन्टी टूमा सेभेन्टी टूमा के भनेको छ त विज वान अफ दि फलोइङ इज प्रेजेन्ट इन सेलिभा अफ लिच हामीले हाम लिजले के गर्छ हाम्रो शरीरबाट अथवा कुनै पनि एनिमल्सको शरीरबाट रगतहरू सक गर्ने काम गर्छ हाम्रो शरीरबाट लिच भनेको जुका जुकाले के गर्छ रगत खाने काम गर्छ हाम्रो बडीबाट जुन रगत खान्छ त्यो रगत त यसले आफ्नो बडीमा लिँदाखेरि नै डाइरेक्ट कोअकुलेट डाइरेक्ट जम्यो भने त गाह्रो हुन्छ त्यही भएर यसमा के यसमा इस यसको सेलिभामा हिरोडिन भन्ने पोइजन टक्सिन प्रिजेन्ट हुन्छ यो हिरोडिनको काम के हो त यसले चाहिँ ब्लडलाई क्लट हुन दिँदैन ब्लडलाई क्लट हुन दिँदैन त्यही भएर सेभेन्टी टूले सोधेको के पनि के हो सेलिभामा के प्रिजेन्ट हुन्छ भनेर सोधेको छ सेभेन्टी टूको हुन्छ अप्सन सी हिरोडिन इज प्रिजेन्ट इन द सेलिभा अफ लिच भने क्वेसन नम्बर सेभेन्टी थ्रीमा हेर अब सेभेन्टी थ्रीमा के सोधेको छ पारापोडिया आर फाउन्ड फाउन्डिन पारापोरियामा केमा हुन्छ कुन चाहिँ क्लासमा फाउनुहुन्छ यहाँनिर पारापोडिया अप्सन एमा दिएको छ ओलीको चाइटा बीमा छ पोलिचाइटा भने सीमा छ आर्थ्रोपोडा भने अप्सन डीमा छ हिरोडिनिया यिनीहरू सुरुको ए बी र सी इज द क्लासेस अफ फाइलम एनिलिडा भने अप्सन सी इज द के हो त अप्सन सी एउटा छुट्टै फाइलमकै नाम दिएको छ पारापोडिया केमा प्रिजेन्ट हुन्छ भन्दाखेरि अप्सन बी पोलिचाइटा मैले एक तिमीहरूलाई सम्झिने तरिका नि भनेको थिएँ सम्झिने तरिका यसको लागि सम्झिने तरिका के हुन्छ त पीबाट पारापोडिया पीबाट पारापोडिया पीमा अगाडि पी भने पोलिचाइटामा पनि पी पोलिचाइटामा नि पी छ पारापोडियामा नि पी छ त्यही भएर पारापोडिया आर फाउन्डेन पोलिकाइटा भनेर सम्झिने भनेको थिएँ त्यसपछि लिज विथ सिटा कुन चाहिँ लिज सिटा कुन चाहिँ लिजमा चाहिँ सिटा प्रेजेन्ट हुन्छ भनेर सोधेको छ अप्सन एमा छ हिरोडिनेरिया बीमा छ पोन्टोपडेला सीमा छ ब्राकेलियन भने अप्सन डीमा छ अकान्थोपडेला यिनीहरू लिचको नाम दिएको छ हिरोडिनेरिया लिचको टाइप्स हो पोन्टोपडेला अकान्थोपडेला पनि लिचकै टाइप्स हो कुन चाहिँ लिचको टाइप्समा सिटा प्रेजेन्ट हुन्छ भनेर सोधेको छ त्यो हो अप्सन डी अकान्थोपडेला इज अ लिचा लिच विथ सिटा सिटा प्रेजेन्ट हुने लिच कुन हो त अकान्थोपडेला त्यही भएर सेभेन्टी फोरको राइट एन्सर इज अप्सन डी र कोइसन नम्बर सेभेन्टी फाइभमा हेरेर अब क्वेस विच इज नट करेक्टली म्याच भनेको छ अब कुन चाहिँ करेक्टली म्याच गरेको छैन यहाँनिर हेरेर एनिलिडामा इन्टेरोसिलम दिएको छ यो त सायद हामीले अघि पनि गरेको थियौँ एनिलिडामा इन्टेरोसिलम दिएको छ अघि नै भनेको थिएँ इन्टेरोसिलम इज द क्यारेक्टरिस्टिक्स अफ द फाइलम इकाइनो डरमाटा एन्ड द कोडाटा कोडाटा र इकाइनो डरमाटामा हुन्छ इन्टेरोसिलम मैले यीबाट इन्टेरोसिलम यीबाट इकानो डरमाटा सम्झिने सिलमको केसमा भनेको थिएँ आर्तोपोडामा नि साइजोसिलम हुन्छ प्लाटी हेल्मेन्ट सिलम प्रेजेन्ट हुँदैन त्यही भएर असिलम र अप्सन डी निमाथ हेल्मेन्ट त्यसमा सिउडोसिलम निमाथ हेल्मिन त्यसमा सिउडोसिलम हुन्छ अप्सन ए एनिडामा चाहिँ के हुन्छ साइजोसिलम हुन्छ यहाँ के दिएको छ इन्टेरोसिलम त्यही भएर एनिडाको यो इन्टेरोसिलम अप्सन चाहिँ राइट अप्सन होइन यिनीहरू करेक्टली म्याच छैन त्यही भएर सेभेन्टी फाइभले सोधेको त्यही हो कुन चाहिँ करेक्टली म्याच नभएको अप्सन कुन हो त अप्सन ए अब नाउ लेट्स मुभ टु द कोइसन नम्बर सेभेन्टी सिक्स सेभेन्टी सिक्समा हेर इन अर्थ सेल्फ फर्टिलाइजन क्यान नट अकर ड्यु टु अर्थवममा सेल्फ फर्टिलाइजेसन अकर हुँदैन किन हुँदैन त यिनीहरूमा बोथ मेल एन्ड फिमेल एउटैमा प्रेजेन्ट हुन्छ हामीलाई थाहा छ मेल ओपनिङ पनि हुन्छ फिमेल ओपनिङ पनि हुन्छ दुइटै मेल र फिमेल एउटैमा प्रेजेन्ट हुन्छ तर पनि किन फ सेल्फ फर्टिलाइजेसन नभएर क्रस फर्टिलाइजेसन हुन्छ त अर्थवममा त्यसको रिजन हो प्रोट्यान्ड्री प्रोटेन्ड्री भनेको के हो त मेल सेक्स अर्गान अथवा मेल सेक्स अर्गान म्याच्योर बिफोर देन द फिमेल सेक्स अर्ग्यान मेल सेक्स अर्गान सुरुमै म्याच्योर भइदिन्छ फिमेल सेक्स भन्दा अनि त्यसपछि क्रस फर्टिलाइजेसनमा जान्छ त्यही भएर अर्थवमको सेल्फ फर्टिलाइजेसन नहुनु कारण के हो त प्रोटेन्ड्री अप्सन बी इज द राइट एन्सर क्वेसन नम्बर सेभेन्टी सिक्सको लगाऊ अप्सन बीमा सेभेन्टी सिक्सको राइट एन्सर इज अप्सन बी इन अर्थवर्म वर्म सेल्फ फर्टिलाइजेसन क्यान नट अकर्ड ड्यु टु प्रोटेन्ड्री अब जाऊ क्वेसन नम्बर सेभेन्टी सेभेनमा द फाइलम आर्थ्रोपोडा इज क्यारेक्टराइज बाई भनेको छ फाइलम आर्थ्रोपोडामा के क्यारेक्टराइज हुन्छ त एब्सेन्ट अफ एपेन्डिज एपेन्डिज भनेको के त लेक्सहरू बीमा छ बीमा छ प्रिजेन्स अफ फ्लेम सेल अप्सन सीमा छ जोइन्टेड एपेन्डेज भने अप्सन डीमा छ अनजोइन्टेड एपेन्डेज हामीलाई नामबाट क्लियर छ आर्थ्रोपोडा पोडा भनेको के हो त लेग्स हो भने आर्थ्रो भनेको जोइन्ट यिनीहरू आर्थोपोडाको नामलाई हामीले यदि ब्रेकडाउन गर्यौँ भने बुझ्न सजिलो छ आर्थ्रो भनेको जोइन्टेड हो भने पोडा भनेको लेग्स हो जोइन्टेड लेग्स प्रिजेन्ट हुनु नै आर्थोपोडाको मेन क्यारेक्टरिस्टिक्स हो अप्सन सीमा दिएको छ जोइन्टेड एपेन्डेज त्यही भएर कोइसन नम्बर सेभेन्टी सेभेनको हुन्छ अप्सन सी द फाइलम आर्थोपोडा इज क्यारेक्टराइज बाई जोइन्टेड एपेन्डेज अब क्वेसन नम्बर सेभेन्टी एटमा जाउँ बिगेस्ट क्लास इन एनिमल किङडम भनेर सोधेको छ अप्सन एमा छ आर्थ्रोपोडा बिमा छ मलुस्का सीमा छ पाइसेस भने अप्सन डीमा छ इन्सेक्टा यो पनि तिमीलाई झुक्काउन राखेको क्वेसन हो बिगेस्ट क्लास हामीलाई के थाहा छ बिगेस्ट फाइलम आर्थोपोडा आर्थोपोडा हो भनेर हामीलाई क्वेसनले के सोधेको छ बिगेस्ट क्लास हामीले कोइसन नपढिकन डाइरेक्ट लगाउँछौँ आर्थ्रोपोडामा किनभने हामीलाई त बिगेस्ट फाइलम आर्थ्रोपोडा भनेर थाहा छ कोइसनले सोधेको हुन्छ क्लास अनि त्यसपछि हाम्रो यहीँनिर वान मार्क्स काटिन्छ वान मार्क्स वान मार्क्स म्याटर मोर इन द इक्जाम है त्यही भएर सेभेन्टी एटको क्वेसन राम्रो छ पढ बिगेस्ट क्लास भनेर सोधेको छ आर्थोपटा त फाइलम हो बिगेस्ट क्लास के हो त इन्सेक्टा बिगेस्ट क्लास इज इन्सेक्टा त्यही भएर सेभेन्टी एटको राइट एन्सर हुन्छ अप्सन डी अप्सन ए राइट होइन किनभने अप्सन क्वेसनले हामीलाई बिगेस्ट क्लास सोधेको छ बिगेस्ट फाइलम होइन त्यही भएर बिगेस्ट क्लास चाहिँ इन्सेक्टा हो सेभेन्टी एटको अप्सन डी नाउ सिफ्ट टु द कोइसन नम्बर सेभेन्टी नाइन क्वेसन नम्बर सेभेन्टी नाइनमा विच इट्स वाट इज कमन एमोङ स्कर्पियन क्राब हनीबी र सिल्भर फिस स्कर्पियन क्राब हनीबी र सिल्भर फिस यिनीहरू कुन फाइलमको एनिमल्सहरू हो त आर्थोपोडा फाइलमको एनिमलहरू हो स्कर्पियन केमा पर्छ त एरेक्निडामा पर्छ हनीबीहरू केमा पर्छ त यिनीहरू इन्सेक्टमा पर्छन् यिनीहरू अब यिनीहरू के हुन् त आर्थोपोडाको इक्जाम्पल हुनु भने एनिमलको इक्जाम्पल हुन् भने त्यही भएपछि यिनीहरूमा सबैमा पोइजन ग्ल्यान्ड हुन्छ त सबैमा पोइजन ग्ल्यान्ड त हुँदैन क्राममा पोइजन ग्ल्यान्ड प्रिजेन्ट हुँदैन त्यसपछि जोइन्टेड एपेन्डिक्स जोइन्टेड एपेन्डिक्स त क्यारेक्टरिस्टिक्स अफ फाइलम आर्थोपोडा भनेर हामीले पढिसक्यौँ भनेपछि त यो सबै आर्थ्रोपोडामा प्रेजेन्ट हुने सबै एनिमलले सो गर्छन् नि त यो यो क्यारेक्टरिस्टिक्स त जोइन्टेड एपेन्डिक्स त त्यही भएर क्वेसन नम्बर सेभेन्टी नाइनको अप्सन करेक्ट अप्सन के हो त अप्सन बी मेटामोर्फोसिस सबैले सो गर्दैनन् किनभने सिल्भर फिसले मेटामोर्फोसिस सो गर्दैन यसलाई अमेटाबुलस पनि भन्छ अमेटाबोलस पनि भन्छ सिल्भर पिसलाई किनभने यिनीहरूले मेटामोर्फोसिस सो गर्दैनन् कम्पाउन्ड आई इज द क्यारेक्टरिस्टिक्स अफ द क्लास इन्सेक्टा अरूमा हुँदैन त्यही भएर पनि सेभेन्टी नाइनको करेक्ट अप्सन हुन्छ अप्सन बी अब जाउँ क्वेसन नम्बर एट्टीमा टिक एन्ड माइट्स बिलोङ्स टु भनेर सोधेको छ टिक र माइट्स केमा बिलोङ गर्छ त अप्सन एमा छ क्रस्टासिया बीमा छ इन्सेक्टा अप्सन सीमा छ एरेक्निडा भने अप्सन डीमा दिएको छ मारियापोडा आप् टिक एन्ड माइट्स के को इक्जाम्पल हो त कुन चाहिँ क्लासको इक्जाम्पल हो त अप्सन सीमा दिएको छ एराक्निडा एराक्निडाको अरू इक्जाम्पल के हो त स्कर्पियन स्पाइडर टिक एन्ड माइट हामीलाई के याद गर्नु पऱ्यो एराक्निडाको इक्जाम्पलहरू याद पर्छ स्पाइडर स्कर्पियन टिक एन्ड माइट्स आर द इक्जाम्पल्स विच बिलोङ्स टु द क्लास एरक्निडा क्वेसन नम्बर एट्टीको राइट एन्सर हुन्छ अप्सन सी अब जाउँ क्वेसन नम्बर एटी वानमा एट्टी वानले के सोधेको छ ग्ल्यान्ड आर एक्सक्रेटरी अर्गान इन भनेर सोधेको छ कुन चाहिँ एस्क्रेटरी अर्ग्यान हो त ग्रिनल्यान्ड क्रस्टासियाको इन्सेक्टाको एक्सक्रेटरी अर्गान के हो त माल्फिगियन टिब्युल्स हो इन्सेक्टाको एक्सक्रेटरी अर्ग्यान हो माल्फिगियन्स टिब्युल्स हामीलाई क्वेसनले के सोधेको छ ग्रिनल्यान्ड के को हो भनेर सोधेको छ ग्रिनल्यान्ड के को हो त क्रस्टासियाको क्रस्टासियाको ग्रिन ल्यान्ड हो एरकनिडाको के हो त कोकजल ग्ल्यान्ड हो एरकनिडाको सिओएक्सएल कोक्जल ग्ल्यान्ड ग्रिनल्यान्डलाई अर्को के नाम पनि भन्छ त एन्टेनरी ग्ल्यान्ड पनि भन्छ है ग्रिनल्यान्ड भनेर नसोधिकन एन्टेनरी ग्ल्यान्ड भनेर सोध्यो भने पनि केमा लगाउनु पर्यो त क्रस्टासियामै क्वेसन नम्बर एट्टी टूमा हेर इन्सेक्ट एक्सक्रेट नाइट्रोजन एज भनेको छ इन्सेक्टले नाइट्रोजन एक्सक्रेट गर्छ तर के को रूपमा एक्सक्रेट गर्छ भनेर सोधेको छ एमा छ युरिक एसिड बिमा छ गुवानाइन सीमा छ युरिया अप्सन डीमा छ एमोनिया एन्ड ए इन्सेक्ट एक्सक्रेट नाइट्रोजन ग्यास एज युरिक एसिड हामीले पढेको थियौँ बर्डमा इन्सेक्टमा के हुन्छ त युरिक एसिड एज एक्सक्रेटरी प्रोडक्ट एक्सक्रेट हुन्छ भनेको थियौँ यिनीहरूमा चाहिँ युरिक एसिड एज एक्सक्रेटरी प्रोडक्ट एक्सक्रिएट हुन्छ इन्सेक्टले पनि के गर्ने हो त युरिक एसिड नै एक्सक्रेट गर्ने हो अब जाऊ क्वेसन नम्बर एटी थ्रीमा एन्ड इन्सेक्ट विथाउट मेटामोर्फोसिस भर्खर यहाँभन्दा अगाडिको स्लाइडमा भनेको थिएँ सिल्भर फिस को एटी थ्रीको अप्सन डी किनभने सिल्भर फिसमा मेटामर्फोसिस हुँदैन मेटामोर्फोसिस नहुनेलाई के भन्छ त अमेटाबोलस अमेटाबोलस इज द राइट एन्सर एट्टी थ्रीको हुन्छ अप्सन डी इन्सेक्ट विथाउट मेटामर्फोसिस मेटामर्फोसिस नहुनेलाई अमेटाबोलस भन्छ कम्प्लिट मेटामर्फोसिस हुनेलाई होलो मेटाबोलस इनकम्प्लिट हुनेलाई के भन्छ त हेमिमेटाबोलस त्यस्तै गरी ग्रेजुअल मल्टिङ हुनलाई के भन्छ ग्रेजुअल मेटामोर्फोसिस हुनेलाई पौरो मेटाबोलस मेटामोर्फोसिसहरूको पनि टाइप्स हुन्छ जुनमा चाहिँ सिल्भर मेटामोर्फोसिस हुँदैन त्यसलाई भन्छ अमेटाबोलस अमेटाबोलसको इक्जाम्पल हो सिल्भर फिस क्वेसन नम्बर एट्टी थ्रीले त्यही सोधेको छ त्यही भएर एट्टी थ्रीको एन्सर हुन्छ अप्सन डी अब जाउँ क्वेसन नम्बर एट्टी फोरमा रेस्पिरेटरी अर्ग्यान प्रिजेन्ट इन स्पाइडर एन्ड स्कर्पियन स्पाइडर एन्ड स्कर्पियन कुन चाहिँ क्लासमा पर्छ त एरेक्निडा एरेक्निडामा पर्छ एरेक्निडाको एस्पिरेटरी अर्गानको हो भने रेस्पिरेटरी अर्गान के हो त बुक बुकलङ्स जुन बुक बुकलङ्स दिएको छ अप्सन डीमा त्यही भएर एट्टी फोरको हुन्छ अप्सन डी बुक बुकलङ्स इज द रेस्पिरेटरी अर्गान प्रेजेन्ट इन स्पाइडर एन्ड द स्कर्पियन अब क्वेसन हेर एट्टी फाइभमा विच अफ द फलोइङ इज नट अ इन्सेक्ट भनेको छ कुन चाहिँ इन्सेक्ट होइन भनेको छ अब क्वेसनले एमा छ लोकस्ट अघि भनेको सलह बीमा छ टिक अप्सन सीमा छ लाइस भने अप्सन डीमा छ एन्ट हामीलाई था थाहा छ टिक र माइटहरू अनि इस, स्कर्पियन र स्पाइडर कुन चाहिँ क्लासमा पर्छ चा त टिक माइट स्पाइडर र एर उसमा इस, स्कर्पियन हामीलाई मैले एरकनिडाको इक्जाम्पल याद गर्ने भनेको थिएँ स्पाइडर स्कर्पियन टिक र माइटहरू केमा पर्छ त टिक र माइटहरू यिनीहरू सबै एरेक्निडामा पर्छ यिनीहरू इन इन्सेक्ट होइन त्यही भएर कोइसनले सोधेको एन्सरको राइट एन्सर के हुन्छ त अप्सन बी एट्टी फाइभको हुन्छ बी किनभने टिक माइट स्कर्पियन र स्पाइडर एरक्निडा हो बाँकी अप्सन लोकस्ट लाइस र एन्टहरू के हो त इन्सेक्टामा पर्छ एट्टी सिक्समा कम्प्लिट मेटामर्फोसिस अथवा होलो मेटाबोलस अकर इन भनेर सोधेको छ अप्सन एमा छ ग्रासोप्पर बीमा छ मथ एन्ड बटरफ्लाइ सीमा छ बेडबर्क भने अप्सन डीमा छ सिल्भर पिस सिल्भर पिसमा मेटामर्फोसिस मेटामर्फोसिस हुँदैन कम्प्लिट त हुने नै भएन अब मेटामर्फोसिसै हुँदैन भनेपछि डी अप्सन काटियो ग्रासोप्परमा ग्रेजुअल हुन्छ पाउरो मेटाबोलस भने मथ अथवा बटरफ्लाई हामीलाई थाहा छ बटरफ्लाईमा के हुन्छ त एग लार्वामा चेन्ज हुन्छ लार्वाबाट पिउपामा चेन्ज हुन्छ पिउपाबाट एडल्टमा चेन्ज हुन्छ लार्वा क्याटर पिलरहरूबाट प्युपा हुँदै बटरफ्लाई चाहिँ एडल्ट बटरफ्लाई चेन्ज हुने हो यिनीहरूमा कम्प्लिट मेटामर हुन्छ त्यही भएर एट्टी सिक्सको करेक्ट एन्सर हुन्छ अप्सन बी एट्टी सिक्सको करेक्ट एन्सर इज अप्सन बी अब क्वेसनले सोधेको छ एट्टी सेभेनमा हेर पेरि प्याटस पेरिप्याटस इज अ कनेक्टिङ लिङ्क बिट्विन भनेर सोधेको छ अप्सन एमा छ एनिलिडा एन्ड आर्थ्रोपोडा यो नै राइट एन्सर हो हामीले अरू हेरि नै राख्नु परेन पेरिप्याटस इज अ कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड द आर्थ्रोपोडा भने नियोपेलिना इज अ कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड द मोलुस्का एनिलिडा र मोरुस्काको कनेक्टिङ लिङ्क के हो त एनिलिडा र मोरुस्काको कनेक्टिङ लिङ्क हो नियोपिलिना भने एनिलिडा र आर्थ्रोपोडा यो एनिलिडा त्यस्तो फाइलम हो जुन आफूभन्दा एउटा फाइलम छोडेर पछाडिको फाइलम छ त्योसँग पनि कनेक्टिङ लिङ्क छ एनिलिडाको आर्थपोडाकोसँग भएको कनेक्टिङ लिङ्क फेरि प्याटस हो भने एनिलिडाको मोरुस्कासँग भएको कनेक्टिङ लिङ्क नियोपिलिना अब जाऊ क्वेसन नम्बर एट्टी एटमा विच वान इज अ ट्रयाकिएट ग्रुप भनेर सोधेको छ अब पहिला सुरु बुझ्न पऱ्यो ट्राकिएट ग्रुप भनेको के हो ट्राकिएट ग्रुप भनेको त्यो हो जसमा चाहिँ ट्र्याकिया एज अ रेस्पिरेटरी अर्ग्यान प्रिजेन्ट छ ट्र्याकिया एज अ रेस्पिरेटरी अर्ग्यान प्रिजेन्ट भएको क्लास कुन हो त क्लास इन्सेक्टा क्लास इन्सेक्टामा ट्राकिया एज अ रेस्पिरेटरी ग्रुप प्रेजेन्ट छ अब हामीले यहाँनिर त्यस्तो इक्जाम्पल्स हेर्नु पऱ्यो जुन चाहिँ क्लास इन्सेक्टामा इन्क्लुड भएको एनिमल्सहरू छन् क्लास इन्सेक्टामा इन्क्लुड भएको एनिमल्सहरू कुन हो त अप्सन एमा सेन्टिपेड बीमा छ कक्रोच सीमा छ सरी अप्सन एमा छ सेन्टिपेड कक्रोच एन्ड सिल्भरफिस हामीलाई थाहा छ सेन्टिपेड चाहिँ उसमा पर्दैन इन्सेक्टमा पर्दैन स्पाइडर पनि इन्सेक्टमा पर्दैन भनेपछि अप्सन ए र बी काटियो त्यसपछि अप्सन डीमा जाऊ अप्सन डीमा दिएको छ स्कर्पियन स्कर्पियन पनि इन्सेक्टामा पर्दैन अप्सन सी मात्रै त्यस्तो एउटा ऊ छ एउटा यो क्ला न... ग्रुप छ यो ग्रुपमा चाहिँ यो ग्रुपमा तिनटै इन्सेक्टामा पर्छन् तिनटै इन्सेक्टामा पर्छन् भने चाहिँ तिनटैमा ट्रयाकी एज अ रेस्पिरेटरी अर्ग्यान प्रेजेन्ट छ त्यही भएर हामीले यसलाई के भन्न मिल्छ त ट्र्याकिएट ग्रुप पनि भन्न मिल्छ सिल्कम एन्ड बेडबक्स आर ट्र्याकिएट ग्रुप एट्टी एटको हुन्छ अप्सन सी हामीले ट्राकिएट ग्रुप भनेको के भनेर सम्झिने त ट्र्याकिया एज अ रेस्पिरेटरी अर्ग्यान प्रिजेन्ट भएको ग्रुप भनेर सम्झिने ट्राकिया एज अ रेस्पिरेटरी अर् अर्ग्यान प्रिजेन्ट भएको ग्रुप भनेको इन्सेक्टा क्लास हो इन्सेक्टा क्लासको इक्जाम्पल्सहरू कहाँनिर छ त त्यो हेर्ने अथवा इन्सेक्टाको क्लास भएको कहाँनिर छ भन्नुभन्दा पनि जुनमा चाहिँ अरू अरू इन्सेक्टा बाहेक अरू इन्क्लुड भएको छ भने त्यसलाई काट्दै जाने अब जस्तै हामीले सुरु अप्सन एमा सेन्टिपेडलाई काट्यौँ बी काट्यौँ बीमा स्पाइडरलाई काट्यौँ बीमा स्कर्पियनलाई काट्यौँ अप्सन तिनटै त बाँकी रहेछ अप्सन सी त्यही भएर एट्टी एटको हुन्छ अप्सन सी इज द राइट आन्सर अब जाऊ क्वेसन नम्बर एटी नाइनमा विच अफ दि फलोइङ सेट अफ एनिमल्स बिलोङ टु द सेम क्लास अफ फाइलम कुनै पनि फाइलमको सेम क्लासमा परेको कुन चाहिँ हो त अप्सन एमा छ हाइड्रा बीमा छ जिफिस हाइड्रा र जेलिफिस त सोलेन डेटामा पर्छ सोलेन डेटामा पर्छ तर सेम क्लासमा त पर्दैन हाइड्रा केमा पर्छ हाइड्रो जोमा पर्छ भने जेलिफिस केमा पर्छ पर्छ त स्काइफोजोवामा क्रेफिस त झन् सेम फाइलममै पर्दैन क्रेफिस त आर्थ्रोपोडामा पर्छ यो त के हो एक्टागस यसको अर्को साइन्टिफिक नेम हो एक्टागस त्यही भएर क्रेफिस त फाइलम नै सेम भएन अप्सन ए यसै काटियो त्यस्तै गरी अप्सन बीमा ब्याट पिजन पिजन के हो त बर्ड्स हो ब्याट र होइल के हो त म्यामल्स हो यिनीहरू पनि सेम फाइलमै परेन सेम क्लासको त कुरै आएन त्यसपछि अप्सन सीमा छ होइल सार्क एन्ड कङ्गार हो सार्क केमा पर्छ त सार्क केमा पर्छ त फिसमा पर्छ सार्क फिक्स फिसमा पर्छ भनेपछि यो पनि भएन होइल र कङ्ग्यारो मामलमा पर्छ अप्सन सी पनि काटियो अब बाँकी र अप्सन डी हेर एरेक्निडाबाट एकदमै धेरै क्वेसनहरू बनिरहेको छ अर है एराक्निडाको इक्जाम्पलबाट मात्रै पनि हामीले कतिवटा क्वेसन डिस्कस गरिसक्यौँ एटी नाइनमा के भनेको छ त स्पाइडर स्कर्पियो यिनीहरू हामीलाई थाहा छ स्पाइडर पनि एरेक्निडामै पर्छ स्कर्पियन पनि एरेक्निडामा पर्छ भने टिक पनि एरेक्निडामै पर्छ यिनीहरू तिनटै सेम क्लास र सेम फाइलम सेम क्लास र सेम फाइलममा पढ्छन् त्यही भएर एट्टी नाइनको डी इज द राइट एन्सर माथिपट्टि काट्दै काट्दै जाने कुन चाहिँ सेममा छैन भन्दै काट्दै जाने अनि जुन इलिमिनेट गर्दै गएपछि जुन बाँकी रहन्छ त्यो चाहिँ राइट एन्सर हुन्छ त्यही भएर एट्टी नाइनको हुन्छ अप्सन डी किनभने यिनीहरू तिनटै एरेक्निडा क्लासमा पर्छन् अफ आर्थ्रोपोडा फाइलम क्वेसन नम्बर नाइन्टीमा हेर एनल सर्काई अकर इन भनेको छ अप्सन एमा छ मेल कक्रोच बीमा छ बोथ मेल एन्ड अप्सन बीमा छ फिमेल कक्रोच सीमा छ बोथ मेल एन्ड फिमेल कक्रोच र अप्सन डीमा के दिएको छ त फिमेल एस्क्यारिस एनल सरकारी के केमा प्रेजेन्ट हुन्छ केमा प्रेजेन्ट हुन्छ भनेर सोधेको छ मेल कक्रोच होइन फिमेल कक्रोचमा पनि मात्रै पनि होइन किनभने एनल सरकारी त एउटा हियरिङ अर्गन हो सुन्ने अर्गन ए अर्गन हो यो त दुईटै मेल एन्ड मा प्रिजेन्ट हुन्छ त्यही भएर अप्सन सी इज द राइट आन्सर बोथ मेल एन्ड मा प्रेजेन्ट हुन्छ मेलमा मात्रै प्रेजेन्ट हुने के हो त एनल स्टाइल हो झुक्काउनको लागि एनल सरकाई भनेर दिएको छ नाइन्टीको हुन्छ अप्सन सी एनल सरकाई अकर इन बोथ मेल एन्ड फिमेल कक्रोच एनल सरकाई अकर इन बोथ मेल एन्ड फिमेल कक्रोच एनल स्टाइल चाहिँ मेल कक्रोचमा मात्रै प्रेजेन्ट हुने हो एनल चाहिँ बोथमा प्रेजेन्ट हुन्छ स्लाइड यति नै रहेको छ तपाईँहरूलाई अब अरू अरू पनि यस्तै क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गर्नु मन छ अथवा केही अरू अरू पनि तपाईँहरूलाई सिक्नु मन छ भने टेस्ट सिरिजहरू लिँदै होला त्यसमा पनि तपाईँहरूले भिडियो सोल्युसनबाट पनि बुझ्न सक्नुहुन्छ म आजको लागि यति नै गर्न चाहन्छु र आजको लाइफ सेसन पनि यही नै एन गर्न चाहन्छु थ्याङ्क यू तर ने इन्ट्रान्स नेपाललाई फलो गर्दै गर्नुहोला